नमस्कार। कोविड-19 र योगको सान्दर्भिकता विषयक लघु प्रवचन कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। स्वास्थ्यका लागि योग, घरमै योग। छैठौँ अन्तर्राष्ट्रिय योग दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी यो कार्यक्रमलाई लाइभ पनि गरिराखेका आफ्नो अडियो म्युट गरिदिनु होला। प्रत्येक वर्ष जुन 21 अन्तर्राष्ट्रिय योग दिवसको रूपमा मनाउने गरिन्छ। सन् 1915 संयुक्त राष्ट्रसङ्घले यो दिनलाई योग दिवसको रूपमा मान्यता प्रदान गरेको हो। यस वर्ष कोविड-19 संक्रमणका कारण सामाजिक दूरी कायम गर्नुपर्ने भएकोले स्वास्थ्यका लागि योग, घरमा योग भन्ने विषय तय गरिएको छ। विश्व स्वास्थ्य संगठनले पनि सन् 2018 देखि 2030 ग्लोबल एक्शन प्लानमा योगलाई शारीरिक सक्रियताले यो स्वास्थ्य सुधार गर्ने माध्यमका रूपमा उल्लेख गरेको छ। स्वस्थ संसारका लागि थप सक्रिय मानिसहरूको आवश्यकता स्वीकार गरेको छ। स्वस्थ सुखी र सकारात्मक जीवन बाँच्नका लागि योगको महत्त्वपूर्ण भूमिका हुन्छ। योग हाम्रो प्राचीन सभ्यताबाट सुरु भएको हो। यो हाम्रो समाजमा हजारौं वर्ष पहिलेदेखि अभ्यासमा थियो। अहिले पश्चिमी समाजले पनि यसलाई आत्मसात गरेको पाइन्छ। योगको महत्त्व आजको तनावपूर्ण जिन्दगीमा झन् धेरै बढेको छ। योगले दिमाग, शरीर, सोच र कार्यको एकतालाई समेट्छ वा जोड्छ। आफू विश्व र प्रकृतिसँगको एकताको भावना सृजना गर्न सहयोग गर्छ। योगले दिने लाभहरूका बारेमा मानिसहरूमा जागरण सृजना गर्न, योगलाई जीवनशैली बनाउन प्रेरित गर्न र योगले मानिसको मानसिक र शारीरिक स्वास्थ्यका लागि फाइदा गर्छ भन्ने चेतना फैलाउन आजको दिन अत्यन्तै महत्त्वपूर्ण छ। मनमा शान्ति र शरीर स्वस्थ भयो भने मात्रै हामी सक्रिय जीवन बाँच्न सक्छौँ र हामीले गर्ने कर्मको सकारात्मक परिणाम निकाल्न सकिन्छ। कोविड-19 संक्रमणले सृजना भएको सङ्कट र अनिश्चितताका कारण आजको दिनमा योगको महत्त्व अझै बढेको छ भन्ने महसुस गर्दै यो कार्यक्रमको आयोजना गरिएको हो। यो कार्यक्रमको आयोजना युवा दार्शनिक समाज र इन्डो नेपाल आयुर्वेदले गरेका हुन्। यो कार्यक्रमको संयोजनकारी भूमिका विनोद गुरुजीले गर्नुभएको छ। आजको यस महत्त्वपूर्ण दिनमा अति महत्त्वपूर्ण व्यक्तित्वहरूसँग यस जुम सभाको सहजीकरण गर्न पाउँदा मलाई पनि असाध्यै खुसी लागेको छ। यो कार्यक्रममा 6 विषय विज्ञहरूले क्षेत्रगत रूपमा योगको महत्त्वका बारेमा लघु प्रवचन दिनुहुनेछ। सबै वक्ताहरूका लागि 15 प्रदान गरिएको छ। म इन्दिरा पन्त यो कार्यक्रमको सहजीकरण गर्नेछु। यो कार्यक्रम ineplease.com अमेरिकाबाट पनि लाइभ प्रसारण गर्नेछ। आयोजक संस्था तथा हामी सबैले आफ्नो फेसबुक मार्फत यो कार्यक्रमको लाइभ प्रसारणलाई सेयर गर्न सक्नेछौँ। आजको कार्यक्रममा हामीसँग विभिन्न क्षेत्रका 7 विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरू विभिन्न विषयका बारेमा, विभिन्न क्षेत्रमा योगको कति महत्त्व छ भन्ने बारेमा आफ्ना भनाइहरू राख्नुहुनेछ। म सर्वप्रथम डाक्टर चिन्तामणि योगी नेपालको अन्तर्राष्ट्रिय सम्बन्धका लागि योगको महत्त्वका बारेमा आफ्ना भनाइ राखिदिनु हुनका लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। अडियो अनम्युट गर्नु होला। हजुर, धन्यवाद। नमस्कार। युवा दार्शनिक समाजका डाक्टर रामदेव पण्डितजी लगायत इन्डो नेपालका सबै आदरणीय युवा मित्रहरू सबलाई नमस्कार छ र आजका सम्पूर्ण वक्ता मित्रहरू हरिप्रसाद पोखरेलजी लगायत हाम्रा सम्पूर्ण आदरणीय मित्रहरूलाई अत्यधिक श्रद्धापूर्ण नमन छ। सम्पूर्ण श्रोता मित्रहरूलाई, सहभागी मित्रहरूलाई, देश विदेशबाट जुम योगमा जोडिने मित्रहरूलाई, श्रोताहरूलाई, सहभागीहरूलाई, वक्ताहरूलाई, गुरुहरूलाई सबलाई नमस्कार छ। जय योग दिवस। त मित्रहरू, मलाई टपिक दिनुभएको छ हाम्रो रामदेवज्यूले र हाम्रा युवा दार्शनिक समाजका मित्रहरूले, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धका लागि योग।
विषय साह्रै ठुलो छ, समय साह्रै थोरै छ, त्यही भएर फटाफट जाने प्रयास गर्नै पर्यो। त्यही प्रयास गर्ने चाहिँ मित्रहरू आज्ञा पाऊ, नेपाल सबभन्दा पहिले नेपाल बुझौँ। कसैले दिएको नाम होइन नेपाल, स्कन्द पुराणमा सम्मान गरिएको प्रयोग गरिएको शब्द हो नेपाल। कृते सत्यवती गेया त्रेतायाम तु तपोवनम द्वापरे मुक्ति सोपानम कलौ नेपालिका पुरी भनेर स्कन्द पुराणको केदार खण्डमा व्याख्या गरिएको, हिमवत खण्डमा व्याख्या गरिएको, हजारौँ हजार वर्ष पहिले दुनियाँमा कैयो देश नबन्ने बेलामा बनिसकेको देश हो नेपाल। इन्डिया र चाइनाले पनि देशको रूपमा स्थापित नहुँदै स्थापित भएको देश हो नेपाल। र जहिले पनि आफ्नै वंश परम्पराका आफ्नै नेपाली माटोका नेपालीहरूले राज्य गरेर श्री समृद्धि संरक्षण सम्वर्धन गरेको देश हो नेपाल। चाहे गोपाल वंश होस्, महिषपाल वंश होस्, किरात वंश होस्, लिच्छवी वंश होस्, मल्ल वंश होस्, शाह वंश होस्, सबै यही नेपाली माटोका हुन्, नेपाली पवित्र भूमिका हुन्। यो नेपाल हिजो पनि नेपाल नाम थियो, भोलि पनि नेपाल नाम रहनेछ। इट हेज नो एनी अदर क्वेसन, नो एनी अदर अल्टरनेटिभ। द्याट्स वाट द ब्युटी अफ नेपाल। मित्रहरू, आज योगको विषयमा कुरा उठिरहेको बेलामा अब योगसँग जोड्दै नेपालको अन्तर्राष्ट्रिय सम्बन्धका लागि योग, मित्रहरू गुरु गोरखनाथ प्रकट भएर बार बार योग दर्शनको बारेमा दुनियाँलाई शङ्ख घोष गर्दै दुनियाँमा फेरि लगाउँदै योगको जागरण गरेको भूमि हो नेपाल। यसै गरी सम्पूर्ण ऋषि महर्षिहरू, चाहे दमौली तनहमा वेद व्यासले वेदको रचना गर्ने प्रसङ्ग होस्, चाहे नवल परासी त्रिवेणी धाममा वाल्मीकिले रामायणको रचना गर्ने प्रसङ्ग होस्, चाहे लुम्बिनीमा भगवान गौतम बुद्ध प्रकट भएको प्रसङ्ग होस्, चाहे जनक जानकी याज्ञवल्क अष्टावक्र आदि जनकपुर धाममा अवतरित भएको प्रसङ्ग होस्, सारा विश्वका ऋषि महर्षि तपस्वीहरूले तपस्या गरेको, ज्ञानको साधना गरेको, अध्यात्मको साधना गरेको देवभूमि, पवित्र भूमि हो नेपाल। यानि कि नेपाल के हो? योग भूमि हो, देव भूमि हो, वेद भूमि हो, बुद्ध भूमि हो, सिद्ध भूमि हो, आर्ष भूमि हो। यो भूमिलाई सम्मान गरौँ, यानि कि फेरि ध्यान दिनुहोला, यो भूमिलाई सम्मान गरौँ भन्दै जाँदा अरूको भूमिप्रति नकारात्मक भाव राखौँ भन्न खोजेको होइन, अरूप्रति कुदृष्टि राखौँ भन्न खोजेको होइन, तर बाबा नेपाल त नेपालै हो। जगत ज्येष्ठो हिमालय, देव देशो हिमालय, बुद्ध देशो हिमालय, सिद्ध देशो हिमालय। सो व्हाई नॉट हैव प्राइड? आई एम बोर्न इन नेपाल एन्ड आई एम नेपाली। र नेपालको माध्यमबाट सारा दुनियाँलाई मार्गदर्शन गर्नुपर्ने, सारा दुनियाँलाई जगाउनु पर्ने, जोड्नु पर्ने दायित्व पनि हाम्रो छ है भन्ने निवेदन पनि मैले यसै साथ गर्न चाहे। मित्रहरू, योगका धेरै परिभाषा छन्। आज धेरै विद्वान विद्वान गुरुहरू आज भेला हुनु भएको छ। ती सबै परिभाषाहरू मध्येमा अब अहिले मेरो टपिकसँग अलि बढी म्याचिङ गर्ने परिभाषा के होला त? हुन त योग कर्मस्य कौशलम पनि छ, गुरु गोरखनाथको भाषामा संयोगम योगमित्याहु जीवात्मा परमात्मनो भन्ने पनि छ, पतञ्जलिको भाषामा योगश्चित्त वृत्ति निरोध भन्ने पनि छ। अनेकौँ सुन्दर सुन्दर योगका परिभाषा गुरुहरूले, आचार्यहरूले, तपस्वीहरू दिनुभएको छ, सबलाई प्रणाम छ। तर अहिले नेपालको अन्तर्राष्ट्रिय सम्बन्धका लागि योग भन्नु पर्दा आज सबैभन्दा उत्तम परिभाषा कुन भन्न मन लाग्यो? समत्वम योग उच्यते। समत्वम समता होस्, समानता हुँदै हुँदैन। समानताको पार्टीवाला कुरा नगर्नुहोस्, समानताको राजनीतिवाला कुरा नगर्नुहोस्, समानताको नाममा मान्छे मार्ने कुरा नगर्नुहोस्, मान्छे मारेर मन्त्री बन्ने सपना नदेख्नुहोस्। समानता हुँदै हुँदैन। द्याट्स वाट द ब्युटी अफ नेचर। नो डाइभर्सिटी नो नेचर त के हुन सक्छ? समता हुन सक्छ र हुनु पर्छ। मित्रहरू, समभाव चाहियो, गोरे हो कि काले, समता। बाहुन हो कि नेवार हो कि गुरुङ हो कि मगर हो कि राई लिम्बू हो कि धनी हो कि गरिब हो कि पूर्व हो कि पश्चिम हो कि हिमाल हो कि पहाड हो कि तराई हो कि, समता। मित्रहरू, रुकुममा कोही मर्नु हुँदैन, कसैको आँसु बग्नु हुँदैन, हाम्रा नदीहरूलाई लास फ्याँकेर अपवित्र बनाउन पाइँदैन,
समता समत्वम योग उच्यते यसैगरी मित्रहरु समताको अर्को मतलब अर्को पनि सन्देश छ जीवनमा कहिले उकाली आउला कहिले ओराली आउला कहिले दिन होला कहिले रात आउला कहिले सुनामी आउला कहिले भूकम्प आउला र कहिले कोरोना आउला समता डोन्ट लूज योर इनर पर्सनालिटी समता रोना रुलाना छाड दिनुस मात्र हाँसना हाँसाना समता हरेक अवस्थामा समता सुख छ दुख छ मान छ अपमान छ सुख दुखे समय कृत्वा हरेक क्षणमा समता होस् मित्रहरू अगाडिको शब्दलाई बढाऊ म अन्तर्राष्ट्रिय सम्बन्ध मित्रहरू समस्या सम्बन्धहरू बिग्रन थाले सम्बन्धहरू कमजोर हुन थाले कम्युनिकेशन हेज बिकम भेरी एक्टिभ भेरी पावरफुल बट रिलेसनसिप इज फलिङ डाउन डे बाई डे हामीलाई कम्युनिकेसन चाहिएको हो कि हुन त अहिले धन्यवाद छ हाम्रो युवा दार्शनिक समाजलाई इन्डो नेपाललाई कम्युनिकेसन गराइदिनु भयो जुम योग गराइदिनु भयो आदरणीय विद्वानहरूसँग गुरुहरूसँग यसरी भेट्ने मौका मिल्यो धन्यवाद छ बट अगेन रिमेम्बर मित्रहरू इट्स नट ओन्ली कम्युनिकेसन वाट वी निड रिलेसन परिवार परिवारको बिचमा रिलेसन होस् समाज समाजको बिचमा रिलेसनसिप होस् सम्बन्ध होस् सुसम्बन्ध होस् जाति जातिको बिचमा समुदाय समुदायको बिचमा सम्प्रदाय सम्प्रदायको बिचमा देश देशको बिचमा यति मात्र होइन मान्छे र प्रकृतिको बिचमा यति मात्र होइन मान्छे र समग्र अस्तित्वको बिचमा त्यो सम्बन्ध चाहियो जब सम्बन्ध टुट्छ जब सम्बन्ध कमजोर हुन्छ कोरोना आइराख्छ कोरोना आफै आउँदैन मित्रहरू वी इन्भाइट कोरोना वी क्रिएट द सिचुएसन फर कोरोना कोरोना हामीले निम्त्याएको हो किनकि सम्बन्धहरू कमजोर भए र अगाडि बढौँ अन्तर्राष्ट्रिय सम्बन्ध मित्रहरू पहिले त राष्ट्रको बिचमा सम्बन्ध राम्रो बनाउनुहोस् राष्ट्रको बिचमा सम्बन्ध राम्रो बनाउनुहोस् र हरेक राष्ट्रले विश्वको लागि दिने कुरा के हो नेपालले दिने कुरा वेद हो बुद्ध हो मुन्दुम हो गोरक्ष दर्शन हो योग दर्शन हो Why not feel some pride? नेपाल सानो छ नेपाल सानो छ तर के नेपालको महिमा सानो छ नेपालको भूगोल सानो छ नेपालको इकोनोमी सानो छ नेपालको पोलिटिकल सिस्टम नेपालको सोसियल अर्डर नेपालको हेल्थ सिस्टम त्यो सानो छ के नेपालको चेतना सानो छ नेपालको चेतना सानो छ भनेर कसैले पनि लिपु लेखमा गिद्ध दृष्टि राख्न पाउँदैन यो भन्दै गर्दा मैले कुनै देशप्रति अनास्था राख्न खोजेको होइन हामी त सबै देशको जय होस् सबै धर्मको जय होस् सबै गुरुको जय होस् सबै सम्प्रदायको जय होस् हामी त सबैको जय भन्छौँ नि किन किनकि भगवान गौतम बुद्धले हामीलाई के सिकाए भवतु सब मङ्गलम किन किनकि हाम्रो गोर्खा पत्रले के सिकायो सर्वे भवन्तु सुखिन हिन्दू भवन्तु सुखिन भनेन सर्वे सन्तु निरामया नेपाली सन्तु निरामया भनेन सर्वे भद्राणि पश्यन्तु मानवा भद्राणि पश्यन्तु भनेन सो लेट्स गो फर्दर लेट्स रेस्पेक्ट एभ्रीवन एन्ड विदाउट एनी कन्डिसन वी सुड गो टुगेदर मित्रहरू ख्याल गर्नु होला कठोपनिषद्को प्रसङ्ग सहना भवतु सहनौ भुनक्तु सँगै बाँचौ सँगै खाऊ मित्रहरू एकातिर उदार चरिता नाम तु वसुदेव कुटुम्बकम भन्ने अर्कोतिर सिमाना मिच्ने एकातिर किण्वन तो विश्व मार्यम भन्ने अर्कोतिर रुकुममा मान्छे मार्ने एकातिर यत्र विश्वम भवत्येक निडम भन्ने भनिन्छ कोरोना पनि कस कसको ल्याबबाट तयार भएको हो रे कोरोना इज अल्सो टेस्टेड इन ल्याब इन सम कन्ट्रीज मित्रहरू विश्वमा सुन्दरता धेरै छ विश्वमा सम्भावना धेरै छ उत्पादन धेरै छ प्रचुरता छ हरेक प्रकारका पदार्थहरूको सामग्रीहरूको रिसोर्सेस बट स्टिल वाट यु आर ल्याकिङ द्याट काइन्ड अफ योगा माइन्ड
योगा पर्सनालिटी, योगा एटीट्यूड, योगा कैरेक्टर, योग बुद्धि, योग भाव, योग दर्शन त्यो चाहियो मित्रहरू। त्यो योग भाव का साथ बढ्यो भने सारा देश को संबंध राम्रो हुन्छ। र याद राख्नुस्, अहिलेको समयमा कसैले गरीब देश भनेर सानो देश भनेर कसैले कसैलाई मिच्न खोज्छ भने सारा दुनिया युद्धमा धकेलिने छ। त आज हेर्नुस् अमेरिकामा के समस्या भयो, गोरे र कालेको हेर्नु, सारा दुनियाका मान्छे कोरोना आउँदा आउँदै पनि जाग्न सकिरहेका छैनन्। म आशा गर्छु, प्रार्थना गर्छु, विन्ती गर्छु, यो कोरोनाले हामीलाई जगाइदियोस्, यो कोरोनाले हामीलाई मान्छे बन्न सिकाइदियोस्। यस आम नेपाली, यस आम हिन्दू, मोर देन द्याट आई एम ए ह्युमन बिइङ, मोर देन द्याट आई एम अ कन्सियस बिइङ, आई एम ओन्ली क्वान्टम एनर्जी, ओन्ली क्वान्टम सेल्फ। मित्रहरू घोषणा गर्नुहोस्, चुच्चे नाग भन्दा माथि, चेप्टे नाग भन्दा माथि, पूर्व र पश्चिम भन्दा माथि, हिमाल पहाड तराई भन्दा माथि गएर योगमय घोषणा गर्नुहोस्, अहम् ब्रह्मास्मि, म ब्रह्म हुँ, म सत्ता हुँ, म चेतना हुँ, म अस्तित्व हुँ, मेरो अस्तित्वमा सारा संसारको अस्तित्व समाएको छ। र अस्तित्वले अस्तित्वसँग झगडा गर्नु हुँदैन, अस्तित्वले अस्तित्वप्रति नकारात्मक भाव राख्न पाइँदैन, शङ्का राख्न पाइँदैन, घृणा राख्न पाइँदैन। त्यही भएर अन्तिम प्रश्न, योगा गर्ने हो कि योगमय बन्ने हो? योगा इज नट ओन्ली डुइङ, इट्स बिइङ, इट्स नट ओन्ली एन एक्सरसाइज, इट्स टु रियलाइज, इट्स नट ओन्ली फर द बॉडी, इट्स थ्रू द बॉडी। सर्वम ब्रह्ममयम जगत, सर्वम शिवमयम जगत भनेको जस्तै निवेदन गर्न चाहन्छु, सर्वम योगमयम जगत। सबको जय होस्, मंगल होस्, धन्यवाद, नमस्कार। हस् यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, एकदमै उत्साहित गर्ने प्रस्तुतिको लागि। अब हामीसँग धेरैजना वक्ताहरू हुनुहुन्छ, अब हामी अर्को वक्तालाई निम्त्याउन चाहन्छौँ। उहाँ चिर परिचित व्यक्तित्व हुनुहुन्छ, मनोक्रान्तिका प्रवर्तक, योग मेडिटेसन र मोटिभेसनल स्पिकर, डाक्टर योगी विकास आनन्द। म उहाँलाई आमन्त्रण गर्न चाहन्छु र उहाँको विषय छ, उहाँको विषय नेपालको पर्यटनमा योगको महत्त्व। वास्तवमा यो कोभिड 19 का कारणले गर्दा सबैभन्दा कुनै क्षेत्र बढी प्रभावित छ भने त्यो पर्यटन क्षेत्र प्रभावित छ, र अलि धेरै मोटिभेसनको खाँचो पनि त्यही क्षेत्रलाई छ भन्ने मलाई लाग्छ। मैले हिजो मात्रै पर्यटन क्षेत्रका बारेमा पछिल्लो आर्थिक सर्वेक्षणको रिपोर्ट हेरेकी थिएँ, त्यसमा यसपालि पर्यटन क्षेत्रको वृद्धि, आर्थिक वृद्धि 16% भन्दा बढी नकारात्मक हुने देखिएको छ। त्यसकारण म डाक्टर योगी विकास आनन्दज्यूलाई पर्यटन क्षेत्रलाई जुरुक्कै उचाल्ने गरी योगको महत्त्व, पर्यटन र योगको महत्त्व के हुन सक्छ भन्ने विषयमा आफ्ना भनाइ राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण परिचित मित्रहरू, सबभन्दा पहिला यहाँहरूलाई हात जोडेर नमस्कार छ, सबैको जय होस्। र कोरोना कालमा सबैको जयको द्वार खुल्दैछ। हाम्रो चिन्तामणि योगीजीले बडो जोसिलो भाषण सुनाइरहनु भयो, म त्यसरी म चाहिँ हँसिलोतिर जाउँ कि भनेर हाँस्नु, किनकि हँसिबा खेलिबा धरिबा ध्यानम, अहनिश कथिबा ब्रह्म ज्ञानम, हँसै खेलै नकरै मनभङ्ग, ते निहचल नाथ के सङ्ग। यो गुरु गोरखको वचन सही सँगै हाँसौँ।
बच्चाहरु हाँस्ने कि विकास आनन्द हाँस्ने दो नि अतः मित्रहरु पुनः एकपल्ट यहाँहरुलाई यो हास्यमय स्वागतसँगै मलाई दिनुभएको विषयलाई मैले न्याय गर्न सक्छु सक्दिनँ मलाई थाहा छैन, तर मलाई लागेको या यो व्यक्तिलाई लागेको गुरु म्युट भयो हजुर हेलो हेलो अब सुनिन्छ अब सुनिन्छ हेलो हजुर हजुर अहिले त ठिकै भयो होला कि वन्स अगेन मैले यहाँहरूले दिनुभएको विषयलाई न्याय गर्न सक्छु सक्दिनँ मलाई थाहा छैन, तर मलाई लागेको या यो व्यक्तिलाई लागेको केही कुरा यो कोरोना कालले मलाई लाग्छ सत्ययुगलाई निम्ति दिएको छ। किन भन्नाले सत्ययुगमा मान्छेहरू हाम्रो शास्त्र अनुसार पूर्णतया आध्यात्मिक हुने गर्थे, र कोरोनाको च्यालेन्ज पछि यो आध्यात्मिक हुनुको विकल्प लगभग समाप्त भइसकेको छ। आध्यात्मिक हुनुको विकल्पलाई लगभग कोरोनाले समाप्त गरेको मैले देखिरहेको छु, किनकि मान्छेले बनाएका संरचनाहरू शिक्षा सत्ता सम्पत्ति सम्मान गर्व अहंकार राष्ट्र यी सबै कुरा कोरोनाको अगाडि निरीह बनेका छन्। यो बेला न शिक्षा न सत्ता न सम्पत्ति या हामीले कमाएका कुराहरू ती कुनै चिजले पनि मान्छेलाई राहत दिइरहेको छैन। अब यो बेला मान्छेलाई राहत दिने चिज भनेको एउटै चिज मात्रै बाँकी रह्यो, त्यो भनेको इम्युन पावर या इम्युनिटी। यो हाम्रो इम्युनिटी इम्युन पावर त्यो बलियो भए बाँच्ने हो, नभए त भाइ क्यूमा हामी पनि लाग्ने हो। फेरि एकपल्ट यदि हाम्रो इम्युनिटी बलियो भए बाँच्ने हो, अरू दुई चार दस बिस वर्ष संसारमा रहने हो, नत्र भाइ अर्को जन्मको लागि तयारी गर्ने हो। त्यसैले यो इम्युनिटीलाई यो बलियो नबनाएसम्म हामी यो संसारमा नटिक्ने भएको कारणले यो बेला अब इम्युनिटीलाई धनले बलियो बनाउँदैन। भेरी इन्ट्रेस्टिङ, धन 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 भन्ने मान्छेलाई योभन्दा ठुलो कोरोनाको चापट अरू के होला? पद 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 भन्ने मान्छेलाई योभन्दा ठुलो चापट के होला? पैसा प्रतिष्ठा यी चिज खोज्ने मान्छेहरूलाई कोरोनाले यो परमात्माको अर्को रूप कोरोना हो। किनकि सबै कुरा परमात्मा हुन्, ईशावास्यमिदं सर्वम् यत्किञ्च जगत्याम जगत् तेन त्यक् तेन भुञ्जिथा मा गृधा कस्य सुरनम्। ईशा वाश्यमिदम् यी सारा कुरा परमात्मा हुन्, ईशामय हुन्, त्यसकारण कोरोना शत्रु होइन ईश्वरको अर्को रूप हो। कोरोना शत्रु होइन ईश्वरको अर्को रूप हो, कोरोना शत्रु होइन ईश्वरको अर्को रूप हो। यसले हामीलाई एडिट गर्न खोजेछ, यो संसारमा जे पाइ त्यही खाएर जथाभावी बाँचेर पृथ्वीलाई वसुधालाई दूषित पारेर बाँच्ने मान्छेहरूको लागि परमात्माले कोरोना रूप लिएर सायद चाहिँ कल्की जस्तै अर्को अवतार कोरोना अवतार लिएर हामीलाई पाठ सिकाइरहेको आभास भइरहेको छ मलाई। किनकि
भाई इम्युन सिस्टम जोगाए बाँच्ने हो नभए जाने हो. अब इम्युन सिस्टम जोगाउने एउटै मात्र तरिका छ, इम्युन सिस्टम जोगाउने बलियो पार्ने एउटै मात्र तरिका छ, त्यो हो आफ्नो मेन्टालिटीलाई पोजिटिभ राख्ने, आफ्नो एटिच्युडलाई पोजिटिभ राख्ने र खुसी भएर बाँच्नु. हँसी भा, खेली भा, धरी भा. अरे यार, गोरखले यो 1500 वर्ष अगाडि भन्नुभएको यो छन् आज यति सान्दर्भिक भएको छ कि हाँस भाइ, नत्र कोरोनाले तिमीलाई थम्याउनेछ. हाँस्ने मान्छे यो मेरो लाइनको होइन भनेर अगाडि जान्छ, किनकि हाँस्दा इम्युन सिस्टम पावरफुल हुन्छ, खुसी हुन्छ. हाँस, खेल. एकछिन विचार गर्नुहोस् त, सानो बेलामा हामीसँग सुकोमा गोजीमा सुको थिएन, तर हामी हाँस्थ्यौँ, नाच्थ्यौँ, गाउँथ्यौँ, उफ्रिन्थ्यौँ, झगडा गर्थ्यौँ, एकैछिनमा मिल्थ्यौँ. न कुनै जातको पर्वाह, न कुनै देशको चिन्ता, न कुनै राजनीतिक बोझ, केही पनि थिएन, मात्र मस्ती थियो. अर्को शब्दमा जीवन उत्सव थियो. आज जीवन अहङ्कारको पोको बनेको छ, पैसोको भोको बनेको छ, पीडाको डोको बनेको छ, र त्यो बेला हामी केही पनि थिएन, हामीसँग पहिचान थिएन, तर परमात्माको नजदिक थियौँ. आज पहिचान थुप्रै छ हाम्रो, परमात्मा हाम्रो नजदिक छ. अत यो परमात्मासँग टाढा हुनुको कारण, परमात्मालाई मलाई जोड्नुको लागि परमात्माले नै त डिजाइन गर्ने हो मान्छेको. के काम, के शक्ति त्यसमा, के मजा. त्यस कारण परमात्मा सायद कोरोनाको अवतारको रूपमा आएको हो कि भन्ने आभास लागिरहेछ. अत एकचोटि त्यो श्लोकलाई पनि याद गरौँ. मुकम करोति वाचालम् पङ्गुम लङ्घयति गिरिम् यत् कृपा तमहम वन्दे पर. गुरु डिस्कनेक्ट हुनुभएको त छैन, अडियोमा अलिकति प्रब्लम हो कि. अलिकति इन्टरनेटमा प्रब्लम भएको देखियो. म अब उहाँलाई हामी प्रतीक्षा गर्नेछौँ, फेरि जोडिँदाखेरि फेरि पनि उहाँलाई कार्यक्रममा जोड्नेछौँ हामीले. अब म अर्को वक्तातर्फ जान चाहन्छु. अर्को व्यक्तित्व हामीसँग हुनुहुन्छ, असाध्यै महत्त्वपूर्ण व्यक्तित्व हामीसँग हुनुहुन्छ. खास गरी शैक्षिक, व्यावसायिक, आध्यात्मिक र सामाजिक क्षेत्रका अगुवा आदरणीय एलपी भानु सर लाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु. उहाँ जीवन विज्ञानका अध्यक्ष हुनुहुन्छ, जीवन प्रशिक्षक हुनुहुन्छ. अघि भर्खरै मात्रै मैले एउटा कार्यक्रम थोरै सुन्ने मौका पाएको थिएँ. दुःख पीडा गरिबी सबैको मुक्तिको मार्ग यो हो भनेर भन्दै हुनुहुन्थ्यो, र खास गरी आजको यो कार्यक्रममा यहाँलाई यो व्यवसायिक क्षेत्रको व्यवस्थापनमा योगको कस्तो भूमिका हुन सक्छ भन्ने विषय निर्धारण गरिएको छ. यी सबैलाई समेटेर आफ्ना विचार राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु. धेरै धन्यवाद.
इन्दिराजी र यहाँ मैले देख्दै छु मेरा अत्यन्तै समादरणीय अग्रजहरू हुनुहुन्छ म सबमा नाम लिन्न र अत्यन्तै मेरो हृदयभित्रका मेरो प्राणका धुधुकी मित्रहरू हुनुहुन्छ उहाँहरू सबैलाई म अन्त हृदयदेखि नमन गर्छु हरि ओमको अभिवादन गर्छु आज यो छैटौँ अन्तर्राष्ट्रिय योग दिवस औपचारिक रूपमा अनौपचारिक रूपमा त भगवान् शिवले प्रारम्भ गरेको यो विधा कति हजार वर्ष भयो कसैलाई पनि थाहा छैन र सँगसँगै आज अरू दुईटा दिन पनि परेका छन् एक त यो सूर्य ग्रहणको शुभकामना र आज अन्तर्राष्ट्रिय सङ्गीत दिवस पनि हो यसको पनि म यहाँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्छु किनभने योग र सङ्गीत यी दुईटा चाहिँ दिदी बहिनी हुन् सँगसँगै जान्छन् यी अलग छुट्टी बिताइदिने सँगसँगै एउटै जोडी हुन् यिनीहरू यता अत्यन्तै महत्त्वपूर्ण संयोग परेको छ आज र मलाई मलाई यहाँले रामजीले भने अनुसार 20 मिनट समय मसँग छ हो इन्दिराजी ठिक हो 15 मिनट भनिएको छ सर हजुर ठिक छ म 15 मिनट भन्नु छ भने 15 मिनट नै सक्छु 15 डाक्टर साहब आउनुभयो त यहाँ योगीजी आउनुभयो है मैले कन्टिन्यू गरौँ कि या डिस्कनेक्ट गरौँ हुन्छ कन्टिन्यू गरौँ हजुर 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 यो यो यहाँले गर्नु हजुर यहाँले नबोलिकन मैले नबोलिकन हाम्रो सरलाई यहाँलाई इन्टरप्ट गरे जस्तो लाग्यो मलाई दुःख लाग्यो यहाँले बोलिसक्नु भयो म अहिले मलाई खुसी लाग्यो गर्नु पर्यो क्षमा प्रार्थी छु हामी पोखराको जङ्गलको सेरोफेरोमा छौँ त्यसकारण यहाँको नेटको कनेक्सन बेला बेला टुटिरहन्छ तर हाम्रो दिलको कनेक्सन जोडिरहोस् भन्ने कामना गरौँ त म मेरो कुरालाई अब टुङ्गोतिर नै जाने कुरा होला मैले मुकम करोती वाचालमलाई गाउँदै थिएँ क्यारे मुकम करोति वाचालम पङ्घुम लङ्घयते गिरिम यत् कृपा तम हम वन्दे परमानन्द माधवम जब त्यो परमानन्द स्वरूप माधवको परमात्माको कृपा वर्षिन्छ त्यो बेला लङ्गडोले पहाड नाग्न थाल्छ र दृष्टिविहीनले मुकम करोति वाचालम लाटोले बोल्न थाल्छ मुकम करोति वाचालम पङ्घु भनेको जसको खुट्टा छैन त्यसले पनि पहाड नाग्न थाल्छ अनि त्यो परमानन्द माधवको स्वरूप के त परमानन्द अर्थात् यो आनन्द परमात्मा आनन्द स्वरूप हुनुभएकोले आनन्द कण भगवान् हामी भन्छौँ त्यो आनन्द हाम्रो इम्युन सिस्टमको सबभन्दा ठुलो खुराक हो र आनन्दको अनुभूति र सुखको अनुभूतिमा अलिकति फरक कुरा पनि भनिहालौँ यहाँहरूमध्ये धेरै विज्ञ हुनुहुन्छ कि सुख भनेको संसारसँग जोडिएको कुरा आनन्द भनेको स्वयंसँग जोडिएको कुरा जब संसारमा हामी खुसी खोज्छौँ त्यसलाई सामान्य भाषामा सामान्यतया हामीले सुख भनेर चिन्छौँ जब हामीले आफैभित्र आनन्द खोज्छौँ यानि सुख खोज्छौँ त्यसलाई अध्यात्ममा आनन्द भन्छौँ र आनन्द परमात्माको अर्को स्वरूप हो हामी आनन्द परमात्मालाई चिन्दैनौँ तर हामी आनन्दको अनुभूति गर्न सक्छौँ परमात्मा कतै गुलियो भएर हाम्रो मुखलाई आनन्दित बनाइदिएको हुन्छ कतै हावाको झोका भएर हामीलाई आनन्दित बनाइदिन्छ कतै प्रेम भएर हामीलाई आह्लादित बनाइदिन्छ परमात्मा विभिन्न स्वरूपमा प्रकट भए पनि मूल स्वरूप आनन्द स्वरूप र यो आनन्द स्वरूपको व्याख्या मैले जोड किन पनि दिइरहेको छु भन्नाले यो कोरोना कालमा हामीलाई जोगाउने बचाउने है यो आनन्द बाहेकको अरू त को छ र किनकि त्यो आनन्द भए मात्रै इम्युन सिस्टम बलियो हुने र आनन्द भएन तनाव भयो चिन्ता भयो भने यो संसारबाट हामी बिदा लिएर
अर्को जन्मको लागि तयारी गर्नुपर्ने हुन्छ. अब त्यो पनि मान्नु पर्यो, नमान्नेहरूको लागि त्यही बडो गाह्रो हुन्छ. अत यो समय, यो कोरोना कालको जुन समय हो, यो युग परिवर्तनको समय, यो आध्यात्मिक जागरणको समय, यो जीवन परिवर्तनको समय, र यो जीवन परिवर्तन गराउनको लागि नै कल्की अवतार आओस् नआओस् कोरोना अवतार आएको छ, र यसबाट हामीले लाभ लिनुपर्छ. यो अध्यात्म जगतमा जोडेका मेरा मित्रहरू, यहाँ डाक्टर हरिप्रसाददेखि थुप्रै मित्रहरू हुनुहुन्छ, उहाँहरू सबै यो क्षेत्रमा, हामी सबै यो क्षेत्रमा छौँ. अहिले एलपी भानु शर्मालाई मैले उहाँलाई देखिरहेको छैन. उहाँहरू सबै आफ्नो किसिमबाट यो आध्यात्मिक जागरणको लागि लागिरहनु भएको छ, र अहिले बेला भएको छ कि आध्यात्मिक जागरणले फड्को मार्ने बेला भएको छ. मात्र संसारभरका जति पनि अध्यात्म पुरुषहरू छन्, यी सबैको एउटा युनिटीको आवश्यकता देख्छु. युनिटीको, यदि संसारभरका अध्यात्म पुरुषहरूको, अध्यात्म व्यक्तित्वहरूको एउटा युनिटी भइदियो भने, अब सत्ययुग, मैले यो सिम्बोलिक रूपमा भने, मैले धर्मशास्त्रमा जस्तो लेखेको त्यस्तो सत्ययुग भनेको होइन, सिम्बोलिक रूपमा एउटा सत्ययुग या आध्यात्मिक रूप चाहिँ अब धेरै टाढो छैन. र यो जुम जस्तो जुन माध्यम छ हामीसँग, त्यो वैज्ञानिकहरूलाई नमस्कार गर्नुपर्छ, जसले चाहिँ जुम जस्तो कुरालाई निर्माण गर्नको लागि थुप्रै वैज्ञानिकहरूले योगदान दिए, र युवानजी जसले चाहिँ जुमलाई प्रस्तुत गर्नुभयो, उहाँलाई त सबभन्दा ठुलो धन्यवाद हामीले टक्र्याउनुपर्छ. र यो जुमको माध्यमबाट संसारभरका अध्यात्मसँग जोडिएका मान्छेलाई यसरी हामीले भौतिक रूपमा नजोडे पनि यो जुमबाट जोड्न सक्छौँ, र हामीले गरिरहेका काम सबैको अलग अलग भए पनि सबैको गन्तव्य एउटै भएकोले, हामी गन्तव्यलाई मध्यनजर राखेर यदि हामीले हातेमालो गर्ने हो भने, अब यो युग परिवर्तन हाम्रै समयमा हुनेछ. थ्याङ्क यू भेरी मच. जय होस्. र इन्दिराजी, विनोदजीलाई मैले विशेष धन्यवाद दिन्छु. विशेष गरी यहाँहरूले दिनुभएको विषयसँग मैले न्याय गर्न सकिनँ, त्यसको लागि मलाई थाहा छ यहाँहरूलाई पनि दुखेसो छैन, र मलाई हुने त कुरै भएन. र अरू साथीहरूलाई मैले बेला बेला भेटिरहेको छु, चिन्तामणि योगीज्यू, त्यस्तै चैतन्य कृष्णज्यू, र अहिले त हाम्रो योगी नवराज छम, उहाँलाई पनि देखिरहँदा, अहिले नारायण भट्टराईजी, उहाँहरूलाई देखिरहँदा बडो खुसी लागेको छ कि जुमले हामी सबैलाई फेरि एउटै थलोमा ल्याइदिएको छ, र यसको फाइदा उठाउँ. हामी सबैको बाटो अलग भए पनि पुग्ने गन्तव्य एउटै हो, र यो विश्वभरका अध्यात्म पुरुषहरू एक हौँ भन्ने नाराका साथ अगाडि बढ्दा कसो होला प्रस्ताव मात्रै. जय होस् सबैको. धन्यवाद, धेरै धेरै धन्यवाद. अहिले हामी COVID-19 र योगको सान्दर्भिकता भन्ने विषयको लघु प्रवचनमा छौँ. म फेरि एलपी भानु सरलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, अघि अलिकति प्राविधिक गडबडी भएका कारणले गर्दा हामीले बिचमा उहाँलाई रोक्नु पर्ने भयो. सर, अगाडि बढौँ. हस्, धेरै धन्यवाद सबै मित्रहरूमा, फेरि हार्दिक अभिवादन. म फेरि सम्बोधन गर्दिनँ, सबै यहाँ अत्यन्तै गण्यमान्य मित्रहरू हुनुहुन्छ, साक्षात ईश्वरका अवतारहरू हुनुहुन्छ, त्यस कारणले म एकमुष्ट मेरो अन्तसिद्धेबाट हरि ओमको नमन गरेँ, अभिवादन गरेँ. मलाई प्रारम्भमै भन्न मन लागेको छ कि यो अन्तर्राष्ट्रिय योग दिवसले हामीलाई जोडेको छ, तर मूलत हामीलाई जोड्ने भगवान् शिव हुनुहुन्छ, जसको माध्यमबाट हामी जोडिएका छौँ. र हाम्रो लागि चाहिँ योग दिवस भनेको मूलत शिवरात्रि हो, त्यसपछि अरू अरू दिवस आउँदै आउँदै गए. मलाई जुन विषय दिएको छ, यो विषय हो नेपालीहरूको व्यावसायिक व्यवस्थापनका लागि यो, र म यो विषयमै टेकेर बोल्नेछु. मेरो घडीमा 6:00 गयो, म 6:21 कार्यक्रम सक्नेछु. कलमता भगवान् कृष्ण भन्नुहुन्छ भगवद् गीतामा, समय भगवान् हो, त्यस कारणले समयको उच्चतम सम्मान गर्दै. अब
अरु सबै कुराहरु भए योगको फाइदा के छ कस्तो छ सबै पाठ आउँछ म चाहिँ अलिकति यो नेपालीहरुको व्यवसायिक व्यवस्थापनका लागि योग हामीले कसरी सञ्चालन गर्ने होला यस विषयमा थोरै आफ्ना कुराहरु म राख्छु आज हामीले यदि योगलाई एउटा चाहिँ शरीर मात्रै तिम्रो ठीक हुन्छ यसले जसरी भनिएको छ युएनको वेबसाइटले पनि के भन्छ भने योग इज नट जस्ट अ फिटनेस फ्याट त्यो फिटनेस फ्याटमा मात्रै सीमित हो भनेर भन्छ त्यसरी शरीर मात्रै ठिक हुन्छ भने पनि मान्छेले के भन्छ भने तिम्रो योग कहिले हो कहिले हो हाम्रो इन्जेक्सन हाम्रो एन्टिबायोटिक हाम्रो औषधि अहिले निको हुन्छ भन्छ त हामीले ऋषिहरूले योगलाई जुन प्रकारले पेस गरेका थिए ठिक त्यही प्रकारले पेस गर्नुपर्छ अब ऋषिहरूले के गरेका थिए धेरै छन् सूत्रहरू एउटा सूत्र भगवद् गीतामा छ तम विद्या दुःख संयोग वियोगम योग संगीतम सनिश्चयन योक्तव्यो योगो निर्विन्न चेतसा छतेस भगवद् गीता दुःखहरूबाटको दुःखहरूको संयोग जुन छ नि संयोग वियोगबाट तिमीलाई अलग गर्ने ज्ञानलाई योग भनिन्छ त मनुष्यको दुःख हरण गर्न सक्ने क्षमता योगमा छ शारीरिक दुःख मात्रै होइन मानसिक दुःख भावनात्मक दुःख आत्मिक दुःख जीवनमा जति पनि दुःखहरू आउँछन् ती सम्पूर्ण दुःखहरूको हरण गर्न सक्ने क्षमता योगले राख्दछ र हामीले यसरी लार्जर एउटा बृहत सोचमा हामीले योगलाई नयाँ आइडेन्टिटी नयाँ परिचय दिनुपर्छ यदि हामीले यसलाई प्रोफेसनलाइज गर्ने हो भने र हाम्रो देशका मान्छेहरूलाई पनि योग काम लाग्ने बनाउने होइन भने त वियोग हुने कति औषधि खाए खाइछन् हामी योग भनेर हल्ला गरेर हामी दुई चारजना हल्ला गरेर केही पनि हुँदैन त यसको लागि एउटा त शरीर मात्रै होइन है तिमीलाई चाहिँ पुरै तिम्रो जीवनका दुःख यसले अङ्ग्रेजीमा भन्यो भने टेक केयर गर्छ र तिमीलाई हरेक प्रकारका पीडाबाट मुक्ति दिन्छ तिम्रो तनावबाट यसले यसले मुक्ति दिन्छ तिम्रो लाइफस्टाइललाई तिम्रो जीवनशैलीलाई अत्यन्तै सुन्दर बनाउँछ भनेर हामीले नेपालको अलिकति फरक प्रकारको ढाँचा निकालेर हामीले योगलाई एक प्रकारले म सिधै सिधै शब्द भन्छु ब्रान्डिङ गर्नुपर्छ है म शिक्षाले चार्टर्ड अकाउन्टेन्ट त्यस कारणले यस्ता कुराहरूतिर मलाई अलिक बढी भरोसा छ अब एउटा त मैले यो देख्छु होइन भने हामीमा भरोसा गर्ने छैनन् मान्छेले र अर्को मैले के देख्छु भने नि एउटा त मैले भने कि हेल्थ मात्रै होइन होल लाइफस्टाइल हामी तिमीलाई दिन्छौँ है हाम्रा मान्छेलाई पनि त्यही गर्नुपर्ने जरुरी छ होइन भने हामी प्रोफेसनलाइज गर्न सक्दैनौँ हामी व्यावसायिक बन्न सक्दैनौँ योगमा हाम्रा मान्छेलाई पनि त्यही भन्ने त्यही देखाउने र विदेशीलाई पनि हामीले त्यसरी एउटा एक फरक प्रकारको एउटा आबहवा एउटा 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 चाहिँ एउटा वातावरण बनाएर हामीले नयाँ ब्रान्डिङको प्रकारले सोच्नुपर्छ पहिलो यो दोस्रो कुरो मैले के देख्छु भने हाम्रा हामी जति पनि योग सञ्चालन गर्ने योगका अध्यात्मका विधाहरू सञ्चालन गर्ने मित्रहरू छौँ नि हामी अत्यन्तै प्रोफेसनल हुनुपर्ने जरुरी छ मैले यहाँ देख्छु हामी कहाँ समस्या भनेको नि व्यवस्थापनको म्यानेजमेन्टको हामी हाम्रो आफ्नै संस्था भताभुङ्ग लथालिङ्ग छ भने हामीले अरूलाई के सेवा गरौँ त हामीले आफ्नो संस्थालाई प्रोफेसनल म्यानेजमेन्टमा एउटा व्यवस्थापकीय एउटा व्यावसायिक व्यवस्थापकीय प्रणालीमा हामीले जानुपर्छ अग्रणी बनाएर हामीले जानुपर्छ र हामीले एकअर्कासँग सिक्नुपर्छ बेस्ट प्र्याक्टिसेसहरू हामीले सिक्नुपर्छ जैसुकैको गुरुसँग हामीले सिके हुन्छ सिक्ने कुरा चाहिँ सारा संसार खुला मलाई थाहा छ भगवान् कृष्ण पनि भगवान् बुद्ध पनि अहिले जन्मेर आउनुभयो भने सिकि नै राख्नुहुन्छ किनभने सिक्ने काम कहिले पनि सकिँदैन लर्निङ नेभर एन्ड्स त हाम्रो हाम्रा संस्थाहरूलाई हामीले अत्यन्तै व्यावसायिक र चुस्त फुर्त हामीले बनाउनुपर्छ होइन भने हामीमा भरोसा गर्दैनन् हाम्रो अनुहार देखेर हाम्रा संस्थाको ताल देखेर हाम्रा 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 भवनहरू देखेर हाम्रो बोली देखेर हाम्रो अनुहार देखेर हाम्रो सुकिसकेको कान्ति देखेर हामीलाई भरोसा गर्नेवाला छैन हामीले यसलाई ट्रस्ट वर्दी बनाउनको लागि गहिरो काम गर्नुपर्नेछ यो मैले दोस्रो देखेँ तेस्रो मैले के देखेँ सँगसँगै भने अब हामीले संयुक्त रूपमा हुन्छ कि अलग अलग गरेर त अर्थ छैन हेर्नुहोस् अध्यात्ममा एक्लै वीरको केही पनि अर्थ छैन मिलेर गर्नुको अर्को विकल्प छैन कसले मिलाउने हो भन्ने मात्रै कुरा हो कसले कहाँ कहिले मिलाउने हो भन्ने मात्रै प्रश्न हो त्यो मिल्ने भनेको के हो भन्नुहुन्छ भने मिलेको छैन भन्न खोजेको होइन सहकार्य भनेको अलग शब्द हो मनमुटाव नभए पनि सहकार्य छैन भने त्यहाँ सिनर्जी उत्पन्न हुँदैन
त्यहाँ महानता उत्पन्न हुँदैन, त्यहाँ समूहको शक्ति हुँदैन। अब हामी मिलेर एउटा कस्तो प्रकारको सोच बनाउनु पऱ्यो भने नि, हाम्रो योगले तिम्रो पुरै लाइफ स्टाइल, पुरै तिम्रो परिवारलाई रूपान्तरित गर्छ, तिम्रो व्यक्तिगत जीवनलाई रूपान्तरित गर्छ, तिम्रो कार्यालयलाई रूपान्तरित गर्छ, तिम्रो समाजलाई रूपान्तरित गर्छ, तिम्रो जीवनमा एउटा नयाँ उचाइ दिन्छ योगले। योगले यहाँ पुर्याउँछ भनेर हामीले एउटा चित्र पिक्चर देखाएर हामीले त्यो अनुसारले आफ्ना जति पनि संस्थाहरू छन् ती संस्थाहरूलाई हामीले तयार पार्नुपर्छ। हेर्नुहोस् होइन भने मान्छे जतिसुकै बिरामी होस् जेसुकै होस् योगको र शरणमा नआइकन, अध्यात्मको शरणमा नआइकन इन्जेक्सनको औषधिको शरणमा गइ नै राख्नेछ जबसम्म हामीले आफूलाई अझ गतिलो, अझ बलवान र अझ बढी प्रेजेन्टेबल प्रस्तुत गर्ने योग्य बनाउँदैनौँ। त्यस कारणले मैले यहाँ प्रस्तुतिको अत्यन्तै महत्त्वपूर्ण कुरा देखेको छु र वैज्ञानिक रूपमा हामीले तथ्यका साथ यो गर्छ यो गर्छ यो गर्छ यो गर्छ भनेर हामीले एउटा एउटा मैले पुस्तक लेखेर हुँदैन। हेर्नुहोस् देशले साझा अवधारणा हामीले सार्वजनिक गर्न थाल्नुपर्छ, सार्वजनिक गर्न मिलेर गर्नुपर्छ र मिलेर गर्दा यहाँ रमाइलो कस्तो छ भन्नु छ भने नि, अब हरेकको आफ्नो प्रकारको विशेषता हुन्छ। डाक्टर योगी विकासनन्दको आफ्नो चाहिँ विशेषता छ, आदरणीय मानसाग्निजीको आफ्नो प्रकारको विशेषता छ, हाम्रो चैतन्य कृष्णजीको आफ्नो प्रकारको विशेषता छ, हाम्रो स्वामी आनन्द विनोदजीको आफ्नो प्रकारको विशेषता छ, जीवन विज्ञानको आफ्नो प्रकारको विशेषता छ, डाक्टर सुन्दा पनि त्यो विशेषता कसैले हरण गर्दै गर्दैन, मेरो विशेषता कसैसँग हुँदैन, कसैको विशेषता मसँग हुँदैन। अध्यात्म यस्तो व्यक्तिलाई विपुलतम बनाउने, युनिक बनाउने, अद्वितीय बनाउने विज्ञान हो। हाम्रो आफ्नो प्रत्येकको विशेषता छ र यी मान्छेले कहाँ के चाहिन्छ, कहाँ के पाइन्छ त्यो खोजेर हाम्रो सेवाहरू यिनले लिउन्, यी मान्छेले लिउन्। त्यसरी हामीले आफूलाई अत्यन्तै अग्रणी प्रकारले हामीले ब्रान्डिङ गर्नुपर्छ, कम्युनिकेसन गर्नुपर्छ, हामीले आफूलाई प्रमोट गर्नुपर्छ, प्रमोसन गर्नुपर्छ यदि हामी काम लाग्ने हो भने। होइन भने मैले केही पुस्तक लेखिराखेँ, पत्रिका निकालिराखेँ, मैले केही काम गरिराखेँ, तपाईँले पनि गर्नुभयो, अर्को पनि गरिराख्यो, यसको एउटा इन्टिग्रेटेड भन्छौँ नि हामी, एउटा मिलेर गर्ने इन्टिग्रेटेड अप्रोचमा भएन भने यो केही पनि काम लाग्दैन। मार्केटिङलाई हिजो आज आइएमसी भनिन्छ, इन्टिग्रेटेड मार्केटिङ कम्युनिकेसन भनिन्छ। हामीले आइएमसीको मेथोडोलोजी फलो गर्नुपर्छ। अब मैले यसमा अर्को विकल्प देख्दिनँ, होइन भने म जतिसुकै राम्रो हुँ भनौँ, जेसुकै भनौँ, मैले मेरो जीवनकालमा जति मान्छेलाई मद्दत पुर्याउन सक्ने हो त्यति मान्छेलाई मद्दत पुर्याउन सकिने भने त्यो पीडाले मलाई घोची नै रहेको हुन्छ। किनभने सच्चा योगीले अरूलाई मद्दत गर्न चाहन्छ, तर मद्दत गर्न पनि युग अनुसारको त हुनुपर्छ। आजको युगमा मैले भगवान रामको, भगवान कृष्णको कथा सुनाएर, पुराणको कथा सुनाएर मान्छेलाई केही पनि फरक पर्दैन, मान्छेले रूपान्तरण अनुभव गर्ने छैन। तिनको आजको सान्दर्भिकता मैले प्रस्तुत गर्न सक्नुपर्छ, योगका विधिहरूको, तिनको तिनको वैज्ञानिक परिणामहरू जुन चाहिँ प्रयोगशालामा सिद्ध परिणामहरूलाई मैले सोकेस गर्न जान्नुपर्छ। त्यसरी मैले गर्न जाने र लाइफ स्टाइल हो है, यो भनेको जीवनशैली हो। योगी परिवार यस्तो हुन्छ, एउटा आध्यात्मिक परिवार यस्तो हुन्छ, आध्यात्मिक समाज यस्तो हुन्छ। राम राज्यको मैले कुरा गरेर मात्रै केही पनि हुँदैन, मैले यो प्रकारको बन्छ है भनेर मैले एउटा चित्र देखेर, एउटा भिजन देखेर, मैले त्यो भिजनमा, त्यो चित्रमा सबैलाई ढाल्ने प्रयास गरे भने बल्ल हामी काम लाग्ने हुनेछौँ। र हामीले अब ढिलो नगरिकन आफ्ना संस्थाहरूलाई हामीले अत्याधुनिक बनाउनु पर्नेछ। यसमा इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी होला, म्यानेजमेन्ट सिस्टमलाई हामीले हामी भन्दा राम्रा मान्छेलाई लिएर यी कामहरू हामीले गर्नुपर्ने छ। होइन भने त हेर्नुहोस् त, एउटा सुर्ती बेच्ने, एउटा मदिरा बेच्ने संस्थाले हामीले भन्दा राम्रो काम गर्न जान्दछ। अनि कसरी तपाईँको सुन पनि त्यो हिरा पनि लुक्यो भने त केही पनि काम लागेन त। खोज्दै आउँछन् म हिरा हुन् मलाई खोज्दै आउँछन् भनेर आजको दिनमा मान्छे कोही पनि खोज्दै आउने रहेनछ। सबैले आफूलाई हिरा भनेर बसेको छ। अध्यात्म हिरा हो, योग हिरा हो, योगले सम्पूर्ण दुःखबाट मुक्ति दिन्छ, सम्पूर्ण दुःखबाट, एउटा दुईटा होइन है, सम्पूर्ण दुःखबाट मुक्ति दिन्छ र अन्तमा जीवन आफै काँडा हो, यही काँडाबाट पनि मुक्ति दिन्छ, मोक्ष दिन्छ। जीवन नै दुःख हो, यही दुःखबाट पनि मुक्ति दिन्छ, यही जीवनबाट पनि मुक्ति दिन्छ योगले। त
तो यो भन्दा महान विज्ञान कहाँ छ? त्यही भएर मैले बिहान मेरो फेसबुकमा मैले के लेखेको थिएँ भने मेरो दृष्टिमा मनुष्यको लागि सबभन्दा ठुलो वरदान हो योग। योगभन्दा ठुलो वरदान मैले आजसम्म के देखेकै छैन। न रकेट साइन्स हो, न कम्प्युटर साइन्स हो, न न्युक्लियर साइन्स हो, न मेडिकल साइन्स हो, केही पनि होइन, न डेमोक्रेसी हो। योगभन्दा ठुलो विज्ञान र योगभन्दा ठुलो वरदान मनुष्यको जीवनमा आज अर्को देखाउनु। तर हामी पछि पऱ्यौँ। किन हामी पछि पऱ्यौँ भने नि हामी आधुनिकतासँग मिलेर हिँड्न जान्दैनौँ क्या। आधुनिकतासँग मिलेर हिँड्न हामीले सिक्नुपर्छ। त्यसको लागि मैले अघि भन्दै थिएँ हामीले प्रोफेसनल, मेरो विषय पनि यही दिएको भएर मैले यही विषयमा कुरा गरेँ है, किनभने मैले मेरो विषयमा चाहिँ न्याय गर्नुपर्छ। हामीले प्रोफेसनल आउटलुक, प्रोफेसनल अप्रोच फलो गरेर म्यानेजमेन्ट सिस्टम पनि त्यस्तै बनाएर हाम्रो हाम्रा सबै कामहरूलाई अब के भने राम्रो मान्छेहरू एकदम अलिकति अलिकति गहिरो अलिकति गतिलो मान्छे आयो भने पनि मैले उसलाई आकर्षित गर्न सकौँ, देशले आकर्षित गर्न सकोस्, हाम्रै भित्रका मान्छे होलान्, हामी बाहिरका मान्छे होलान्, ती जम्मैलाई हामीले राख्न सकौँ र हामीले ठाउँ दिन सकौँ, मलाई देख्दाखेरि उसमा भरोसा आओस्, ट्रस्ट वर्दी हो म, वाह मान्छे यस्तो हुनुपर्छ है, योगले यस्तो बनाउँदो रहेछ भने पक्का पनि हो म यस्तो चाहिँ बन्न चाहेको, म रोल मोडल बन्ने कि नबन्ने। म रोल मोडल बनिनँ भने मैले गराउने योग के को रोल मोडल भन्छ? केही न केही पनि भन्दैन। मेरो अध्यात्म कसरी रोल मोडल भन्छ जबसम्म म रोल मोडल भन्ने? भगवान् कृष्ण रोल मोडल नभए गीता कसरी रोल मोडल हुन्छ मलाई भन्नुहोस् त? तपाईँले दिएको समयमा साथ 4 मिनट बाकी छ इन्दिराजी, 4 मिनटमा म सक्छु। गीता महत्त्वपूर्ण छ किनभने भगवान् कृष्ण महत्त्वपूर्ण हुनुहुन्छ, रामायण महत्त्वपूर्ण छ किनभने भगवान् राम महत्त्वपूर्ण हुनुहुन्छ, विचार विज्ञान महत्त्वपूर्ण छ किनभने खत्र बाबा महत्त्वपूर्ण हुनुहुन्छ। यो कुरा हामीले कहिले पनि बिर्सिनु र खत्र बाबाको जीवनलाई हेर्दाखेरि वाओ मनुष्यको शिखर हो यो भन्यो भने बल्ल मान्छेलाई भरोसा जन्मिन्छ, ट्रस्ट जन्मिन्छ। त म त्यो रोल मोडल बन्ने किन भन्ने? बुद्धवास बोर्न इन नेपाल भनेर भन्ने कि बुद्ध इज लिभिङ हियर नाउ भन्ने? मैले के भन्ने हो अहिले कस्तो बन्ने हो म? र अहिलेको बुद्ध मैले अघि भन्दै थिएँ मित्रहरू, मेरो अन्तस हृदयको कुरा गर्दैछु, एकदम नजिकका मेरा आफ्ना मित्रहरू, मेरो हृदयभित्रका मित्रहरूसँग कुरा गरेको है। अहिलेको आधुनिक बुद्ध भनेको तपाईँ के हो भने तपाईँले उसलाई चाहिँ डिस्कोथेकमा पनि पाउनुहुनेछ, तपाईँले उसलाई चाहिँ 7 स्टारमा पनि पाउनुहुनेछ, तपाईँले उसलाई सुटन बुटन पनि पाउनुहुनेछ आधुनिक बुद्ध भनेको मेरो दृष्टिमा। किनभने हामीले अब त्यो योगको पुरातनको खोल निकालेर सनातन भित्र छ तर बाहिर नवीनतमको प्याकेजिङ गर्न सिक्नुपर्छ। भित्र सनातन बाहिर नवीनतम भयो भने त्यो कुरा काम लाग्छ। हामीलाई गलत कुरो गर्नु नै छैन, योगको मूल विज्ञान हिरा जस्तो विज्ञानलाई पस्किनु छ तर प्याकेजिङमा हामीले विचार गर्नुपर्छ। होइन भने अहिले त यसै पनि नेपालको ब्रान्ड कस्तो छ भने नेपालका मान्छेले के सिकाउलान् भन्छ, नेपालको पासपोर्ट देखेर यसले के सिकाउन सक्ला त भन्ने हुन्छ। त हामीले योगको एउटा नयाँ प्रवर्धन आफ्नो देशमा पनि बाहिर पनि गर्नु छ भने हामीले देशमै समग्र रूपमा बसेर काम गर्न थाल्नुपर्छ र योगलाई देशको एउटा मेन स्ट्रिममा एउटा मूल धारमा ल्याउने हामी प्रत्येकले प्रयास गर्नुपर्छ। र यसको लागि मैले जे जानेको छु म अरू मित्रहरूलाई सिकाउन र अरू मित्रहरूले जे जान्नु भएको छ त्यसबाट म सिक्न तयार छु, हामी सिक्न तयार हुनुपर्छ। त्यो जतिखेर सुकै सिक्ने जतिखेर सुकै, किनभने यहाँ प्रतिस्पर्धा मैले देख्दिनँ। हेर्नुहोस् योगमा के को प्रतिस्पर्धा? मैले गर्ने काम चाहिँ डाक्टर हरिप्रसाद पोखरेलजीले गर्नुभयो भने त मैले उहाँको चरणमा गएर चाहिँ उहाँलाई गएर मैले दण्डवत प्रणाम गर्नुपर्छ, वहा मलाई त घरमा सुतिराख्ने व्यवस्था मिलाइदिनु भयो तपाईँले भनेर। मैले गर्ने काम अरू कसैले गर्छ, मैले गर्ने काम म भन्दा राम्रो अरू कसैले गर्थ्यो भने त म त उसको चेला भइहाल्नुपर्छ। हेर्नुहोस् अध्यात्म भनेको त्यस्तो विज्ञान हो। त यहाँ प्रतिस्पर्धाको कुरा छैन, यहाँ सहकार्यको मात्रै कुरा छ, यहाँ हरेक व्यक्ति चम्किने कुरा छ। तर यसमा हामीले कुरा गरेर हुँदैन, हामीले यसलाई कार्यगतमा ढाल्नुपर्छ र त्यो कार्यगतमा ढाल्नको लागि हामी जे जे गर्न सक्छौँ त्यो गरौँ। स्वास्थ्य मात्रै दिन्छ भनेर हामी मार्केटिङ गर्न छोडिदिउँ, हामीले यसलाई भन्न छोडौँ। तिम्रो होल लाइफ स्टाइल हो, तिमी बन्न खोजेको तिम्रो ईसा मसीह जस्तो, तिम्रो मोहम्मद जस्तो बन्छौ तिमी, तिम्रो सुकरात जस्तो बन्छौ तिमी भगवान् बुद्ध जस्तो बन्छौ, भगवान् कृष्ण जस्तो बन्छौ। होइन नि मलाई यसलाई भन्नुपर्छ मैले, होइन भने मैले कसरी योगको कुरा गर्ने? के कुरा गर्ने मैले योगको? मैले हात खुट्टा भाँचेर घुमाएर फनफन्दी घुमाएर योग हुँदैन। योगको त दुःख निवारणको परम विज्ञानको
बाटोमा हिँडौँ, हामी सबैलाई भगवान्ले यो बुद्धि दियो र हामीले आफ्नो देशमा पनि आफ्नो देश बाहिर पनि काम लाग्ने बनौँ र नेपालको बिग्री खस्किसकेको साखलाई, ट्रस्टलाई, गुडविललाई हामी योगीहरूले उचाल्न सकौँ, हामीमा यस्तो बुद्धि दिउन् भगवान्ले। भगवान् बुद्धको, स्वामी विवेकानन्दको, खत्तर बाबाको चेतना हामी पनि आओस् भन्ने प्रार्थना गर्दै सबैलाई शुभकामना व्यक्त गर्दै मेरो समय सकिएको भएर मेरो बोलीलाई यहीँ विश्राम दिए। धन्यवाद, हरि ओम। धेरै धेरै धन्यवाद। यहाँले बोलिराख्दाखेरि अनगिन्ती प्रश्नहरू छन् मेरा मनभित्र, तर आज म यहाँ प्रश्न सोध्नका लागि छैन। एक मिनटमा आज जस्तो जीवन विज्ञान छ, जीवन विज्ञानले लाखौँ मान्छेहरूलाई प्रशिक्षित गरेको छ यो आध्यात्मको विषयमा, योगको विषयमा र जीवन विज्ञानको विषयमा, जीवन र विज्ञानका विषयमा प्रशिक्षित गरेको छ। त्यस्तै मनोक्रान्ति लगायत विभिन्न संस्थाबाट यहाँ विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। यहाँका संस्थाले मलाई लाग्छ लाखौँलाई प्रशिक्षित गर्नुभएको छ, तर समाजमा अहिले पनि दुःख छ, समाजमा अहिले पनि पीडा छ, समाज मान्छेका मनमा अहिले पनि खुसी छैन र समाजमा अहिले पनि हिंसाका घटनाहरू छन्। यो किन यस्तो भएको होला? छोटोमा मैले सोधिहालेँ, तपाईँको प्रश्नमै उत्तर छ, योगमा यसको उत्तर छ। हेर्नुहोस्, योगमा म यहाँलाई दुई हात जोडेर, दस औँला जोडेर विनम्र अनुरोध के गर्छु भने, योग चाहिँ मनुष्यको समग्र मुक्तिको विज्ञान हो। हामीले एउटा मात्रै सानो कुरा भनेर यसलाई हामीले अर्थ्याउन खोज्यौँ भने त्यसपछि मूल मर्मबाट यसलाई खस्काउँछौँ र खस्काएर फेसन फ्याट बनाइदिन्छौँ, फिटनेस फ्याट बनाइदिन्छौँ। कसरी गर्न सकिन्छ? फेरि बसौँ, मसँग पनि आफ्नो सोच छ, यहाँहरूसँग पनि होला, फेरि बसेर यो काम गरौँला। मैले यो प्रश्नमा अहिले यति मात्रै भने हस्। धेरै धेरै धन्यवाद। अब हामीसँग अर्को वक्ता हुनुहुन्छ, अर्को अर्को एउटा विषयमा, खास गरी नेपालको राजनीतिमा योगको महत्त्व भन्ने विषयमा युवा दार्शनिक समाजका अध्यक्ष डाक्टर रामदेव पण्डितज्यू, म यहाँलाई आफ्ना कुरा राख्नको निम्ति अनुरोध गर्दछु। सबैलाई नमस्कार। हेलो, आजको यस पवित्र दिन दिवसको यो छैठौ अन्तर्राष्ट्रिय योग दिवसको उपलक्ष्यमा युवा दार्शनिक समाज र इन्डो नेपाल आयुर्वेद कोअपरेशन क्याम्पेनको संयुक्त आयोजनामा आयोजित यो लघु प्रवचनमा सबैजनालाई यथायोग्य अभिवादन गर्दछु। म डाक्टर रामदेव पण्डित। आज मैले पाएको विषय नेपालको राजनीतिमा यो, यस विषयमा मैले आज मेरा विचार आइरहेको छैन, आवाज क्लियर आइरहेको छैन, तपाईँको अलि डिस्टर्ब छ। अहिले हामी अर्को एकजना बोलाएर तपाईँको अडियो ठिक भएपछि फेरि कन्टिन्यू गरौँ कि कसो? म हेडफोन लाउँछु, एकै 10 सेकेन्ड है, हामी लाइभमा छौँ, छिटो गरौँ। हेलो, हजुर, अहिले आयो? आयो ओके।
यो नेपालको राजनीतिमा योग भन्ने विषय सुन्दाखेरि यो बडा अड जस्तो लाग्ने दुईटा विषयलाई चाहिँ यहाँ मिसाएर त्यो विषयमा मलाई बोल्न एउटा अवसर प्राप्त भएको छ। पहिले पनि यो विषयमा हामीले केही साथीहरूको साथ लिएर केही काम गरेका छौँ। सुन्दाखेरि योग र राजनीति ठ्याक्कै हामीले बुझेको हामीले अनुभूति गरेको मनोविज्ञानबाट हेर्दाखेरि यो दुईटा विषय चाहिँ निकै दूरका विषय हुन्। न राजनीतिसँग योगको सम्बन्ध छ न योगको चाहिँ राजनीतिसँग सम्बन्ध छ। तर अझ अलिकति यसलाई गहिरिएर हेर्दाखेरि गहिरिएर कुन अर्थमा भन्दाखेरि जस्तै योग भन्ने बित्तिकै खालि आत्मा परमात्माको रूपमा मात्रै नहेरिकन योगलाई चाहिँ यसको फिजिकल आस्पेक्ट्स त्यो मेटाफिजिकल आस्पेक्ट्स भन्दा पनि हामीले यसलाई फिजिकल यसको जुन आस्पेक्ट्सहरू छ यसको सामाजिक पक्ष पर्यावरणीय पक्ष शिक्षाको पक्ष आरोग्यको पक्ष संस्कृतिको पक्ष सम्बन्धका पक्ष अनेक खालका सम्बन्ध जो योग गर्ने मान्छेसँग जोडिएर आउने यी कुराहरू चाहिँ लाई हेर्ने र यो कुरालाई चाहिँ हामीले समाजसँग जोडेर हेर्दाखेरि कहीँ न कतै पोलिटिक्स इन कमान्ड चाहिँ अहिले विश्वभरि रहेको र पोलिटिक्सले नै हरेक क्षेत्रलाई हरेक व्यक्तिलाई र अन्तर्राष्ट्रिय जगतलाई हेऱ्यो भने पुरै विश्वलाई एक ढङ्गले पोलिटिक्सले कमान्ड गरिरहेको अवस्था हो। त्यसकारणले यो योग क्षेत्र योगको जुन यो फिजिकल पार्ट छ त्यसमा चाहिँ प्रत्यक्ष रूपमा राजनीतिको भूमिका अपेक्षित हुन्छ र राजनीति भन्ने बित्तिकै हामीले दुई तिनवटा कुरालाई सम्झिन्छौँ। त्यो भनेको जनता र नेता र स्थापित मान्यता अनुसार यसका अन्य कुराहरू पनि जोडिन्छन्। जस्तै एउटा भूगोलको कुरा जोडिन्छ भूगोलको कुरा जोडिन्छ जनसङ्ख्याको कुरा जोडिन्छ एउटा सरकारको कुरा जोडिन्छ सोभरेन्टीको कुरा जोडिन्छ। यो कुरालाई चाहिँ पोलिटिक्सले कमान्ड गर्दै गर्दा योगको यी मैले अहिले अहिले भर्खरै यहाँहरूलाई भनेको कुरा चाहिँ सामाजिक पक्ष मनोवैज्ञानिक पक्ष पर्यावरणीय पक्ष शिक्षाको पक्ष आरोग्यताको पक्ष संस्कृतिको पक्षलाई एक हिसाबले रुल गरिरहेको हुन्छ। र अहिलेसम्म के देखिएको छ भने योगका मान्छेहरूलाई अहिले अब यो वर्तमान विश्वको परिवेशलाई मूल्याङ्कन गर्ने हो भने भारत लगायत अन्य देश जहाँ चाहिँ योग एक ढङ्गले चाहिँ अगाडि बढ्दैछ द्रुत गतिमा त्यहाँको परिवेशलाई हेऱ्यो भने पनि पछिल्लो अपडेटलाई हामीले के फिल गर्न सक्छौँ भने अहिले योगीहरू अथवा योग अभ्यासीहरू योग प्रेमीहरू योगका संस्थाहरू पनि राजनीतिद्वारा एक ढङ्गले प्रयोग भइरहेको अवस्था छ। यो भारतमै पनि भाजपाले योगलाई आफ्नो ब्रान्डिङको लागि भोट कसरी बढाउने होइन त्यसबाट आफ्नो प्रमोसन आफ्नो जनतासँग कसरी कनेक्ट गर्ने यो दुःखमा चाहिँ अरू भौतिक रूपमा धेरै कुरा दिन नसके पनि योगका भावनात्मक योगका ती उच्च मनोवैज्ञानिक कुरा योगका चेतनाका कुरा चाहिँ त्यो जोडेर प्रयोग योगलाई चाहिँ प्रयोग गरिरहेको देखिन्छ। तर हामीलाई के लाग्छ भने जब हामी पोलिटिक्सका मान्छेहरू पोलिटिक्स गर्ने मान्छेहरूको हृदयमा मस्तिष्कमा बस्न सक्यौँ भने नेताले लिनुपर्ने हरेक निर्णयहरू चाहिँ सम्यक तरिकाले हुन जान्छ। जुन एउटा नेतृत्वले देखाउनु पर्ने तटस्थ भावहरू उसले गर्नुपर्ने एक ढङ्गको तटस्थ निर्णयहरू चाहिँ तब मात्रै सम्भव छ जब योगलाई नेतृत्ववर्गले नेताले र त्यो नेताको त्यो नेता जन्मिने सङ्गठनले त्यो नेताको सङ्गठनको कार्यक्रमले नीतिले त्यो कुरालाई डाइरेक्ट गर्छ। त्यसकारणले अहिले एउटा झक्कै जोड्नै पर्ने सन्दर्भ के हो भने जसरी अहिले हामीले अन्तर्राष्ट्रिय योग दिवसको कुरा गरिरहेछौँ यहाँ त्यो अन्तर्राष्ट्रिय योग दिवसलाई स्थापना गर्ने सन्दर्भमा पनि एउटा ठुलो पोलिटिक्स भएको थियो जसमा चाहिँ हामी कमजोर पर्यौँ हामी त्यो त्यो ढङ्गको आफ्नो राजनीतिक योग्यता राजनीतिक क्षमता देखाउन सकिएनौँ र नेपाल चाहिँ विश्वव्यापी रूपमा एउटा योगको केन्द्र योगको एउटा स्थापना को अथवा यहाँबाट योग उत्पत्ति भएको हो नेपाल एउटा योगको भूमि हो भन्ने कुरा अन्तर्राष्ट्रिय जगतमा राम्रोसँग स्थापित गर्नबाट चुक्यो। 35 वर्ष हाम्रो डाक्टर हरिप्रसाद पोखरेल मानसागिरी गुरुले मनाउँदै उहाँले सुरु गरेर 35 वर्षसम्म योगलाई चाहिँ हामीले मनाएको थियौँ नेपाल भूमि। तर पछि चाहिँ त्यही कुरो के भयो भन्दाखेरि भारतमा जब मोदीजीको उदय भयो त्यस पछाडि त्यही मुद्दालाई आफ्नो ढङ्गले भारतले
युएनमा लगेर आफ्नो मुद्दा बनाएर त्यसलाई उहाँहरूले चाहिँ प्रपोज गर्नुभयो र त्यो बहुमतले एक ढङ्गले पारित भयो र त्यो अहिले भारतले अथवा मोदीजीले चाहिँ त्यो अन्तर्राष्ट्रिय योगको कुरालाई चाहिँ स्थापित गराउनु भयो। उहाँको त्यो एउटा मौलिक कुरा राजनीतिक एउटा मुद्दा अथवा उहाँले ब्रान्डिङ गर्नुभयो कि योग चाहिँ भारतको हो, यो अन्तर्राष्ट्रिय योग दिवस चाहिँ हामीले ल्याएको, जुन कुरो चाहिँ नेपालको राजनीतिक क्षमता अथवा राजनीतिक नेतृत्वसँग त्यो ढङ्गको एउटा इच्छा शक्ति भएको भए, त्यो ढङ्गको एउटा निर्णय शक्ति भएको पक्कै पनि त्यो बेला सहज रूपमा अन्तर्राष्ट्रिय योग दिवसको एउटा क्रेडिट चाहिँ नेपालले लिन सक्ने अवस्था थियो। अब यो महामारी पछिको अवस्था भनेको अहिले कस्तो छ भने, यो पोलिटिकल्ली हेर्दा कस्तो छ भने, अहिले पावर सेन्टर्सहरू ग्लोबल्ली पावर सेन्टर्सहरू पनि एक ढङ्गले चाहिँ सिफ्ट हुने, इकोनोमिक सेक्टरका पावर सेन्टर्सहरू पनि सिफ्ट हुने, कल्चरल्ली पनि अब यो एक ढङ्गले सिफ्ट हुने परिवेशमा जति पनि नेपालको राजनीतिक पार्टीहरू राजनीतिक नेतृत्वहरू हुनुहुन्छ उहाँहरूले अहिले राइट वेमा यो योगका पोलिसीहरूलाई योगका विषयहरूलाई उहाँहरूको सङ्गठनमा उहाँहरूको नीति तथा कार्यक्रममा उहाँहरूको शिक्षण प्रशिक्षणमा जोड्न पाउँदाखेरि यो अहिले ट्रम्पले चाहिँ हात मिलाउने कुरालाई छोडेर नमस्कार गर्नु मात्रै योग चाहिँ त्यति मात्रै होइन, यो योगसँग जोडिने अनन्य विषयहरू जस्तै आयुर्वेदको विषय छ, अहिले दुनियाँभरिका मेडिकल सिस्टम चाहिँ फ्लप भइरहेको बेला युएनले पनि अब दुनियाँभरिका अल्टरनेटिभ सिस्टम्सहरूलाई अब इन्टिग्रेटेड तरिकाले नलगिकन सुख छैन र त्यसका लागि चाहिँ यो राइट टाइम हो। यो राइट टाइममा चाहिँ हामीले योग र योगका यी फिजिकल पाटाहरू जस्तै योगको जुन आफ्नो एउटा मनोविज्ञान छ, पर्यावरणीय कुरा छ, शिक्षा र आरोग्यका कुरा, संस्कृतिको कुरा र यो अन्तर्राष्ट्रिय सम्बन्धमा पनि एउटा एक ढङ्गको योगले ठुलो एउटा कनेक्ट गर्ने कुरा चाहिँ जसरी भारत अथवा मोदी यो योगको विषयलाई लिएर जसरी आफूलाई स्थापित गर्नुभयो ग्लोबल कन्टेक्स्टमा र कनेक्ट भइरहेको छ, अहिले हामी पनि त्यो प्रसङ्गमा अथवा सन्दर्भमा जसरी कनेक्ट भइरहेछौँ, त्यो कुरा चाहिँ कहीँ न कतै योगले चाहिँ एउटा उत्कृष्टताका साथ यो फिजिकल आस्पेक्टमा पनि राजनीतिलाई जोडेर हामी लान सक्दाखेरि हामीलाई एक ढङ्गको एउटा नेपाली राजनीतिलाई ट्रान्सफर्मेसन दिने, यहाँको नेपाली जनतालाई पनि एक ढङ्गको ट्रान्सफर्मेसन मिल्ने, नेपाली सोसाइटीलाई पनि एक ढङ्गको ट्रान्सफर्मेसन मिल्ने देखिन्छ। यो गान्धीजीले पोलिटिक्स विदाउट प्रिन्सिपलको कुरा गर्नुभएको थियो र हाम्रो अब्राहम लिङ्कनले चाहिँ डेमोक्रेसीको परिभाषा दिँदै गर्दाखेरि बडा यौगिक परिभाषा छ कि डेमोक्रेसी फर बाई एन्ड विथ द पिपल, त्यो डेमोक्रेसीको परिकल्पना तब मात्रै सम्भव छ जब योग चाहिँ एउटा सिस्टमको पार्ट हुनसक्छ, राजनीतिक सिस्टमको पार्ट हुनसक्छ, नेताको पार्ट हुनसक्छ। त्यसकारणले हामीले जति सक्दो यो नेपालको सरकारले आफ्नो कार्यपालिका न्यायपालिका र व्यवस्थापिकामा एक ढङ्गले योगको कुरालाई स्थापित गर्दा यसले दीर्घकालीन हिसाबले यो पेन्डामिक यो महामारी पछि चाहिँ सम्पूर्ण रूपले नेपाली जनता नेपाली समाज र यो नेपाल देशलाई नै पनि एक ढङ्गले ट्रान्सफर्म गर्छ भन्ने चाहिँ एउटा प्रोजेक्सन गर्न सकिन्छ। मैले अन्तमा यो विश्वमा तीन खालको दुःख शास्त्रीय हिसाबले आध्यात्मिक दुःख आदि दैविक दुःख र आदि भौतिक दुःख मानिन्छ। यो पेन्डामिकको क्रममा र पेन्डामिक पछि हामीले यो योगस्य चित्तवृत्ति निरोधको अभ्यास गर्दा आध्यात्मिक दुःख जुन पूर्वकाल भूतकालदेखि लिएर आएको दुःख छ, यो हरेक नेतादेखि लिएर सबैको सन्दर्भमा लागू हुने विषय भएको कारणले यसलाई मैले छोटकरीमा विगतको स्मृति वर्तमानको राग र भविष्यको भयबाट मुक्त हुनको लागि हामीले राजनीतिमा एक ढङ्गको योगको प्रवेश, राजनीतिक नीति तथा कार्यक्रममा योगको प्रवेश गराउनु अनिवार्य देखिन्छ। र राजनीति भनेको शासन प्रशासन मात्र होइन, राजनीति भनेको सेवा र त्याग पनि हो, राजनीति भनेको सङ्घर्ष र सत्ता मात्रै होइन, राजनीति भनेको समर्पण र सन्तुष्टि हो भन्दै
यो आजको यस कार्यक्रममा मलाई यसरी बोल्ने एउटा अवसर जुटाइदिनु हुने यस कार्यक्रमका संयोजक साथीहरू, संयोजक टिम र यसरी चाहिँ अन्तर्राष्ट्रिय योग दिवसको कार्यक्रममा यो कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गरिदिनु हुने सम्पूर्ण गुरुवर्ग, सबै सहभागी व्यक्तित्वहरूलाई एकसाथ धन्यवाद दिँदै म आफ्ना मन्तव्य विचारहरूलाई यही टुङ्ग्याउँछु। धन्यवाद। यहाँलाई धेरै धेरै धन्यवाद छ। वास्तवमा महत्त्वपूर्ण कुरा, महत्त्वपूर्ण विषय पनि थियो नेपालको राजनीतिमा योगलाई जोड्नुपर्छ भन्ने कुरा। अहिले बिस्तारै त्यो खालको चेतना बढ्दै पनि गएको छ र कतिपय राजनीतिक कार्यक्रमहरूमा त्यसलाई राखिएको पनि देखिन्छ, आत्मसात गरेको पनि देखिन्छ र राजनीतिक नेताहरूले पनि अहिले चाहिँ विभिन्न पार्टीको नेताहरूले पनि योग ध्यानलाई चाहिँ आफ्नो जीवन पद्धतिका रूपमा विकास गरेको कुरा लेख्ने बोल्ने पनि गर्न थाल्नु भएको छ। मलाई लाग्छ यो यसले बिस्तारै नेपालको राजनीतिलाई पनि स्वस्थ बनाउनका लागि सहयोग गर्नेछ भन्ने विश्वास गरौँ। अब म अर्को वक्तालाई आमन्त्रण गर्न चाहन्छु। उहाँ हुनुहुन्छ चैतन्य कृष्णज्यू। विश्व शान्ति, मानवता र अध्यात्मलाई धेरै मानिसहरूका बिचमा उहाँले पुर्याइसक्नु भएको छ र शैक्षिक क्षेत्रसँग आबद्ध हुनुहुन्छ र विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आध्यात्मिक सङ्गठनमा उहाँ आबद्ध पनि हुनुहुन्छ र आजको कार्यक्रममा उहाँलाई नेपालको शिक्षा प्रणालीमा योगको महत्त्व भन्ने विषय दिएको छ र आफ्नो विषयभित्र विषयलाई समेटेर र निर्धारित समयभित्र आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय चैतन्य कृष्णज्यू, सर्वप्रथम यो सुन्दर कार्यक्रमको आयोजना गरेर सबैलाई विभिन्न आयाममा योगको भूमिकाको सन्दर्भमा जान्ने बुझ्ने मौका दिनुभएकोमा आयोजक परिवारलाई धेरै धेरै धन्यवाद दिन्छु। कमेन्टहरू पनि हेरिरहेको छु म। यहाँ धेरैले धन्यवाद दिनुभएको छ, नेपालका गुरुहरूलाई एकै ठाउँमा ल्याइदिनु भयो, बहुत राम्रो गर्नुभयो, गुरुहरू एकै ठाउँमा आउनुपर्छ भन्ने भावना व्यक्त गर्नुभएको छ। त्यो भावनालाई पनि म सम्मान गर्छु र हाम्रा श्रद्धेय गुरुहरूले पक्कै पनि यो कुरालाई मनन गर्नुहुनेछ म अनुरोध गर्न चाहन्छु। अब म सिधै मेरो विषयमा प्रवेश गर्छु, शिक्षामा योग। पहिले म शिक्षाको बारेमा दुई शब्द बोल्छु किनभने शिक्षा शब्द दुईवटा धातुबाट बन्न सक्छ। एउटा चाहिँ सासु अनुशिष्टौ धातुबाट, अर्को चाहिँ शिक्ष विद्योपादानी धातुबाट। सासु अनुशिष्टौबाट अनुशासन हो शिक्षा, अनि विद्योपादानी धातुबाट शिक्षा शब्दलाई व्युत्पन्न गर्दाखेरि हामीले विद्या उपार्जन गर्ने, विद्या प्राप्त गर्ने मेथडका रूपमा, विधाका रूपमा शिक्षालाई परिभाषित गर्न सकिन्छ। आधुनिक वैज्ञानिकहरू, दार्शनिकहरूले, चिन्तकहरूले शिक्षाका परिभाषामा राम्रा बानीहरूको निर्माण र अन्तर्निहित प्रतिभालाई प्रस्फुटित गर्ने विधालाई चाहिँ शिक्षा। एजुकेसन इज नथिङ बट द फर्मेसन अफ ह्याबिट, एजुकेसन इज नेचुरल हार्मोनिएसन प्रोग्रेसिभ डेभलपमेन्ट अफ म्यान्स इनेट पावर, यसरी उनीहरूले एजुकेसनलाई परिभाषित गरेका छन्। अब शिक्षाको हामीले समग्रमा हेर्दाखेरि इन्फर्मेटिभ र इन्ट्युटिभ, यो जानकारीमूलक र अन्तर्बोधबाट प्राप्त भएको ज्ञान, यी दुई प्रकारका चाहिँ शिक्षाबाट हामीलाई प्राप्त हुने चाहिँ ज्ञानका चाहिँ विधाहरू बुझ्न सकिन्छ, जसलाई हामीले ज्ञान र विज्ञानको रूपमा पनि बुझ्न सक्छौँ। र अब योग सन्दर्भलाई हामीले बुझौँ। योग भनेको वास्तवमा शरीरमा हाम्रो व्याधि छ अर्थात् रोग छ, यसपछि यो स्थूल शरीरदेखि भित्र गयो भने सूक्ष्म शरीरमा आधी छ अर्थात् दुःख छ, ईर्ष्या छ, जलन छ, पीडा छ, वेदनाहरू छन्, कष्ट छन्, अनेक प्रकारका व्यथाहरू छन्, यसलाई आधी भनिन्छ। शरीरमा भएको रोगलाई व्याधि भनिन्छ। त्यसदेखि पर कारणमा हामी पुग्ने हो भने त्यहाँ उपाधि छ। यो तिनैबाट आधीभन्दा पर, व्याधिभन्दा पर र उपाधिभन्दा पर लगेर आफ्नो स्वरूपसँग, आफैसँग परिचित गराइदिने अर्थात् समाधि उपलब्ध गराइदिने जो विधा हो त्यो विधा चाहिँ योग हो। र योग जबसम्म हामीले जान्दैनौँ तबसम्म हामीले योगसँग जोडिएका कुराहरू पनि बुझ्दैनौँ। जस्तै उदाहरणका लागि योग्य, उहाँ योग्य हुनुहुन्छ भन्छौँ, योग्य शब्द पनि योगबाटै बन्छ, योग्यता योगबाटै बन्छ, उपयोगिता, त्यसपछि गएर प्रयोग, संयोग, उपयोग, अनुयोग, निर्योग, दुर्योग, वियोग, आयोग, अभियोग, प्रतियोग, अधियोग, सुयोग, उद्योग, यस्ता शब्दहरू सबै योगबाट बनेका छन्। र गीतामा 18 अध्यायहरू छन्, प्रत्येक अध्यायको अन्तमा प्रत्येक अध्यायलाई एउटा योगका रूपमा
नाम दिएको छ र गीतालाई चाहिँ योगशास्त्रका रूपमा परिभाषित गरिएको छ। अब योगले हामीलाई के फाइदा गर्छ त, योग किन हो त भन्ने कुरामा अघि हाम्रो चिन्तामणि गुरुले हाम्रो नेपालकै एउटा महान पुरुष गोरखनाथको प्रसङ्गलाई ल्याएर संयोग योग इत्याहुर जीवात्मा परमात्मनोहो भन्ने पनि उल्लेख गर्नुभएको थियो। खास गरी आत्मा र परमात्माको मिलनलाई योग भनिन्छ एउटा अर्थमा, अर्को अर्थमा चाहिँ समाधि दशालाई प्राप्त गर्ने, समाधिको सजिलो अर्थ हो समाधान। समाधि शब्दको अर्थ नै जीवनका समस्त प्रश्नहरूको समाधान मिल्ने विधाको नाम चाहिँ समाधि हो। त्यसैले योग शब्द चारवटा धातुबाट बन्न सक्छ, युजिर योगी, युज संयमनी, युज समाधौ, युज इत्यादिबाट बन्ने हुनाले यसका चारवटा विशिष्ट अर्थहरू हुन्छन्। जसको लागि चाहिँ समराइज गर्ने हो भने एउटा चाहिँ यसको चाहिँ सत्ता अर्थमा देखिन्छ, अर्को चाहिँ विचार अर्थ, ज्ञान अर्थ, त्यसपछि गएर संयोग अर्थ, यस्ता अर्थहरू विचार अर्थ देखिने हुनाले यसले सच्चिदानन्द तत्त्वलाई प्रतिनिधित्व गर्छ। र सिधै भन्ने हो भने समग्र दुःखहरूबाट मुक्तिको चाहिँ नाम वास्तवमा योग हो। र शिक्षालाई पनि त्यही अर्थमा विष्णु पुराणले परिभाषित गर्छ, या विद्याशा विमुक्तये, वास्तवमा शिक्षा या विद्या जे भन्नुहोस् त्यो चाहिँ त्यो हो जसले समग्र दुःखबाट व्यक्तिलाई मुक्ति दिन्छ। आदि यो हाम्रो शरीरमा हुने, मनमा हुने सबै प्रकारका दुःखहरूको हामीले अघि चर्चा थोरै गऱ्यौँ, र अब हामीले आदिदैविक, आदिभौतिक र आध्यात्मिक तिनै प्रकारका दुःखहरूबाट पर लाने हामीलाई योगले काम गर्छ। अब शिक्षामा अहिले वर्तमानमा देखिएका जति पनि समस्याहरू छन्, विशेष गरी हार्वर्ड गार्डनर एकजना महान शिक्षाविद हुनुभयो, उहाँले इन्टेलिजेन्सको विधाको बारेमा धेरै लामो रिसर्च गर्नुभयो, अनि हार्वर्ड गार्डनरले 8 प्रकारका इन्टेलिजेन्सहरूको भिजुअल, स्पेसल, लिङ्ग्विस्टिक, भर्बल, त्यसपछि गएर लजिकल, म्याथमेटिकल, बडीली, काइनेस्थेटिक, म्युजिकल, इन्टरपर्सनल, इन्ट्रापर्सनल र नेचुरलिस्टिक यी 8 प्रकारका इन्टेलिजेन्सहरूको व्याख्या गर्नुभएको छ। र यी 8 प्रकारका विधाहरूमा अलग अलग प्रतिभा लिएर जन्मेका व्यक्तिहरूलाई यदि सानैदेखि योगी बनाउने हो भने, योग शिक्षा उनीहरूलाई दिने हो भने, उनीहरूको सम्पूर्ण सम्भावना चाहिँ त्यो क्षेत्रको सम्पूर्ण चाहिँ जीवनको जुन सम्पूर्ण विकास हुनुपर्ने हो, सम्पूर्ण विकास हुनसक्छ। त्यसैले म एकदमै महत्त्वपूर्ण कुरा के भन्न चाहन्छु भने, शिक्षामा सबैभन्दा अहिले देखिएको विकृति भनेको के हो भने, एकाग्र हुन नसक्नु, बच्चाहरूको चाहिँ शारीरिक र मानसिक स्वास्थ्यले चाहिँ उसको शिक्षामा चाहिँ अगाडि बढ्न नसक्नु, पढाइमा चाहिँ उनीहरू चाहिँ कन्सन्ट्रेसनको कमीले गर्दाखेरि एकाग्र हुन नसक्ने समस्या, अनुशासनको कमी। योगले सबैभन्दा पहिले विचारमा क्रान्ति गर्छ, विचारलाई शुद्ध बनाइदिन्छ। अब यसको चाहिँ यो प्राणायाम, जसलाई ब्रिदिङ एक्सर्साइज भनेर आधुनिक विधामा व्याख्या गरिन्छ, यसले चाहिँ वास्तवमा भन्ने हो भने प्यारा सिम्पाथेटिक हाम्रो नर्भस सिस्टम अनि सिम्पाथेटिक नर्भस सिस्टम दुवैलाई चाहिँ स्ट्रङ बनाइदिन्छ, बलियो बनाइदिन्छ, अनि हाम्रो मस्तिष्कमा चाहिँ इनहिबिटरी न्युरो ट्रान्समिटर एक्टिभ गरिदिन्छ, जसले गर्दा हामी बुझ्न सक्ने शान्ति अनि प्रेम, यस्ता करुणा, यी दैवी मूल्यहरूलाई, डिभाइन भ्यालुजहरूलाई बुझ्न सक्ने हामीलाई बनाइदिन्छ, र हामीमा हाम्रो मस्तिष्कमा एक्साइटेटरी न्युरो ट्रान्समिटरलाई यसले घटाइदिन्छ, जसले गर्दा समाजमा समाजलाई अपराधमुक्त बनाउनका लागि, परिवारलाई हिंसामुक्त बनाउनका लागि र व्यक्तिलाई चाहिँ तनावमुक्त, अहिले वास्तवमा भन्यो भने स्ट्रेस यति धेरै बढेको छ, स्ट्रेसका कारण अहिले एन्जाइटी बढेको छ, पेनिक बिहेभियर्सहरू बढेका छन्, व्यक्तिहरूको पुरै शरीरमा फ्री रेडिकल्सहरूको मात्रा बढेर टक्सिक भएका छन् बडीहरू, यिनीहरूलाई डिटोक्सिफाई गर्नका लागि सबैभन्दा राम्रो विधा भनेको वास्तवमा यो योगको विधा हो। यसमा वास्तवमा यसका धेरै आयामहरू छन्, यसका धेरै पक्षहरू छन्, वास्तवमा यसले तत्काल शरीरलाई पनि स्वस्थ बनाइदिन्छ। हामीले सामान्य रूपमा लिँदाखेरि 500 ml जति हामीले वायु लिन्छौँ भने, जब हामी प्राणायाम गर्छौँ, लामो श्वास लिएर फाल्छौँ, त्यो बेला 2500 ml बढ्छ, फोक्सोका सबै हाम्रा नखुलेका चाहिँ थैलीहरू खुल्छन् र हाम्रो मस्तिष्कले करिब करिब 20% अक्सिजन मस्तिष्कले मात्रै उपयोग गरिरहेको हुन्छ भने, अक्सिजन पर्याप्त मात्रामा जब मस्तिष्कलाई प्राप्त हुन्छ, ब्रेन एक्टिभ हुन्छ, ब्रेन एकदमै स्ट्रङ हुन्छ र उसले चाहिँ तत्काल निर्णय गर्न सक्ने, अब उसको अटोनोमिक यो सिस्टम, नर्भस सिस्टम, त्यसपछि गएर उसको मोटर सिस्टम, उसको सेन्ट्रल सिस्टम, यी सबै स्ट्रङ भएर उसको चाहिँ शरीरको संयन्त्र नै अत्यन्तै मजबुत भएर उसले मानसिक रूपमा, शारीरिक रूपमा सबै प्रकारले सोच्न र इमोसनली पनि ऊ हेल्दी बन्न सक्छ, मेन्टली हेल्दी बन्न सक्छ, फिजिकली हेल्दी बन्न सक्छ, अनि बल्ल उसले चाहिँ जीवनमा बनाएको लक्ष्यलाई प्राप्त गर्नका लागि ऊ चाहिँ अत्यन्तै सक्षम बन्न सक्छ। त्यसैले शिक्षामा अनुशासन चाहिन्छ, यो अथ योगानुशासनम, योगले व्यक्तिलाई सबैभन्दा पहिला अनुशासित बनाइदिन्छ। शिक्षामा अगाडि बढ्न रोगले बाधा दिन्छन्, सबै प्रकारका रोगलाई, इम्युन सिस्टमलाई बलियो बनाउनको लागि, शरीरले नै एन्टिबडी क्रिएट गर्नका लागि
कोरोनाको एन्टिजेनलाई चिन्नका लागि अब कोभिडसँग जोडेर व्याख्या गर्ने हो भने योग मात्रै संसारमा अहिले चाहिँ यस्तो विधि हो जसले वास्तवमा यदि राम्रोसँग यसलाई चाहिँ हामीले प्रयोग गर्यो भने हाम्रो शरीरले नै हाम्रो शरीरको इम्युन सिस्टमले नै कोरोनाको एन्टिजेनलाई चिनेर त्यस विरुद्धको एन्टिबडी बनाइदिन सक्ने बनाइदिन्छ जसले गर्दाखेरि आज कोरोनाको यो महामारीबाट बच्नका लागि पनि शिक्षाको वास्तविक लक्ष्य प्राप्त गर्नका लागि पनि मानवतामा अगाडि बढ्नका लागि आध्यात्मिक भ्यालु प्राप्त गर्नका लागि पनि सबै त्यो होलिस्टिक एप्रोच अफ कन्सियसनेस यो सम्पूर्ण चेतनाको चाहिँ समग्र समष्टि चेतनाको चाहिँ अनुभूति गर्नका लागि पनि योग चाहिँ परम विज्ञान हो। त्यसैले गर्दाखेरि म चाहिँ एकदमै आफ्नो विषयमा केन्द्रित रहेर के भन्न चाहन्छु भने अब कमसेकम नेपाल सरकारलाई धन्यवाद भन्छु सबैभन्दा पहिले कक्षा 9 देखि 9, 10, 11, 12 अहिले पाठ्यक्रममै योग विषयमा प्राकृतिक चिकित्सा आयुर्वेद विषयमा पाठ्यक्रम निर्माण भइसकेको छ। यो चाहिँ एउटा नेपालका लागि फड्को हो। हामी अघि पूर्ववक्ताले भनिसक्नु भएको छ हामीले गल्ती गरेका छौँ। 35-36 वर्ष हामीले योग दिवस अन्तर्राष्ट्रिय योग दिवस मनाएर पनि त्यसलाई नेपालले आफूले ब्रान्डिङ गर्न सकेन, नेपालले त्यसलाई विश्व संयुक्त राष्ट्रसङ्घमा लान सकेन। प्रयास गरेका थियौँ तर ती प्रयासहरू असफल भएका थिए। डाक्टर हरिप्रसाद गुरु र हामीहरू यो अभियानमा सँगै लागेका थियौँ र हामीले पटक पटक मोदीलाई समेत इमेल पठायौँ, उहाँले रिप्लाई गर्नु भएन। उहाँका नजिकका व्यक्तिहरूलाई उहाँसँग च्याट हुने मोदीले च्याट गर्ने व्यक्तिहरूलाई समेत हामीले पठाएर फाइलहरू एट्याच गरेर समेत पठाएका थियौँ। त्यसैले आज विश्व योग दिवस कमसेकम भारतले नै प्रयास गरेर भए पनि अन्तर्राष्ट्रिय योग दिवस बन्नुमा योगको समग्र विश्वव्यापी गौरव चाहिँ बढेकै छ। यसलाई हामीले स्वीकार गरौँ। नेपाल सरकारले पनि मागेका त्यसलाई राष्ट्रिय योग दिवस घोषणा गरेको छ। यो पनि एउटा नेपालमा एउटा योगको विषयमा जागरण आएको छ। अहिलेका शिक्षा मन्त्री आफै पनि 1-2 घन्टा बिहान उठेर योग गर्ने अभ्यास गर्नुहुन्छ। त्यो पनि एउटा यो विधाको व्यक्तिलाई चाहिँ एउटा अनुकरणीय मान्नुपर्छ। त्यसैले म चाहिँ समग्रमा हाम्रा सम्पूर्ण आजका वक्ताहरूका अलग अलग विषयहरूमा उहाँहरूका प्रस्तुतिहरूलाई निकै सम्मान गर्दै वास्तवमा यो शिक्षाको क्षेत्रमा यदि हामीले ठुलो आमूल परिवर्तन गर्ने हो भने योग मात्र एउटा यस्तो विधा हो जसले व्यक्तिलाई संस्कारित बनाइदिन्छ र धेरै धेरै आविष्कार गर्नका लागि सक्षम चेतना पनि उसको बनाइदिन्छ। त्यसैले चाहे संस्कार होस्, चाहे आविष्कार होस्, चाहे ज्ञान होस्, चाहे विज्ञान होस्, दुवै विधामा प्रगतिका लागि शिक्षाको चाहिँ सम्पूर्ण चाहिँ उचाइलाई प्राप्त गर्नका लागि समग्रतालाई बुझ्नका लागि पनि योग चाहिँ अत्यन्तै अपरिहार्य र अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यही विषय म राख्दै हाम्रा अत्यन्तै गुरुहरूलाई सम्मान गर्दै आयोजकहरूलाई धन्यवाद दिँदै म आफ्नो वाणीलाई विराम गर्न चाहन्छु। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। यहाँलाई धेरै धेरै धन्यवाद महत्त्वपूर्ण प्रस्तुतिको लागि। अहिले हामी आज 21 जुन अन्तर्राष्ट्रिय योग दिवसको दिनमा खास गरी योगको महत्त्वका विषयमा जागरण सृजना गर्नका लागि यो कार्यक्रमको आयोजना गरिएको छ र यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूले र विभिन्न विषयगत क्षेत्रमा योगको के कस्तो महत्त्व छ भन्ने विषयमा आफ्ना भनाइहरू राखिराख्नु भएको छ र यसको उद्देश्य भनेको योगलाई हरेक मान्छेले आफ्नो जीवनशैली बनाउनुपर्छ भन्ने यसको उद्देश्य रहेको छ। यहाँहरू सबै जो वक्ताहरू बोलिसक्नु भएको छ यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र हामीसँग अब हामी करिब करिब टुङ्ग्याउनेतिर पनि लाग्दैछौँ। 3 जना वक्ता मात्रै हामीसँग हुनुहुन्छ र 3 फरक विषय छन् हामीसँग। अब म स्वामी आनन्द विनोदज्यूलाई नेपालको धार्मिक सहिष्णुताको लागि योग भन्ने विषयमा आफ्ना भनाइ राखिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। उहाँ विभिन्न आध्यात्मिक संस्था र विश्व जागरणका संस्थापक पनि हुनुहुन्छ। उहाँ नेपालमा योग तथा प्राकृतिक चिकित्साका अभियानकर्ताका रूपमा पनि परिचित हुनुहुन्छ। स्वामी आनन्द विनोदलाई हजुर र सबैलाई प्रणाम एकमुष्ट। 15 मिनटको समय दिइएको छ, म रेडियो कर्मी पनि हुँ त्यसकारण 15 मिनट नै बोल्छु। करिब करिब 7-10 बोल्छु र मलाई आज त्रिकोणीय सङ्गम छ। अघि पूर्व वक्ताले भनिसक्नुभयो सूर्य ग्रहण, विश्व योग दिवस अनि सङ्गीत दिवस। 500 वर्ष पछिको महासूर्य ग्रहण 10:50 स्पर्श गरेको थियो, 12 बजेतिर मध्य भएको थियो र 2:23 करिब करिब 3:33 पुण्यकाल रहेको थियो। मैले चाहिँ विशेष किसिमबाट मनाएँ, ध्यान गरेँ, साधना गरेँ
आफ्नै कक्षमा रहे सबैले त्यस्तै गर्नुभयो होला र आज औँसी पनि हो औँसी कसै कसैलाई औँसी पूर्ण लाग्छ भन्छन् अङ्ग्रेजीमा त्यस्तालाई लुनेटिक भनिन्छ आजको दिन औँसीको दिन त्यस्तो जसलाई मानसिक रूपबाट अलिकति असन्तुलन हुन्छ त्यस्तो व्यक्तिले औँसी पूर्णेको बेलामा चाहिँ फास्टिङ बसेको जाति हुन्छ र सानो जानकारी पनि राखेँ र म विषयमा प्रवेश गरौँ म पनि विषयमै केन्द्रित हुन चाहन्छु महामारी पछिको विश्वमा योगको सान्दर्भिकता असाध्य महत्त्वपूर्ण विषय मलाई चाहिँ कस्तो लाग्छ भने महामारी अघि वा पछि योग सधैँ सान्दर्भिक हुन्छ योगको सान्दर्भिकता सधैँ रहन्छ आज छैठौँ अन्तर्राष्ट्रिय योग दिवस नेपालमा धार्मिक सहिष्णुताको लागि योग मलाई दिएको विषय हो र संयुक्त आयोजकलाई म धेरै धेरै कृतज्ञता अर्पण गर्छु युवा दार्शनिक समाज र इन्डो नेपाल आयुर्वेद सहकार्य अभियान यो प्रिभेन्सन हो प्रिभेन्सन इज बेटर देन क्योर भनेको योग चाहिँ प्रिभेन्सन अहिले यो वर्ष घरमै योग परिवारसँग योग भन्ने थिम लिएर योग प्रवेश गरेको छ योगको आगमन भएको छ योग अन्तर्राष्ट्रिय विश्व योग दिनको आगमन भएको छ र योग जीवनशैली बन्नुपर्छ भनेर बारम्बार यहाँ भनिरहेको छ र 14 प्रस्ताव पास भएको थियो 2014 15 सन् 2015 आजैको दिन योग दिवस मनाउन थालिएको हो 21 लामो दिन सूर्योदय पनि छिट्टै सूर्यास्त पनि ढिलो अब यहाँनिर प्रवेश गरौँ विषयमा उफ्री पाफ्री मात्रै योग होइन बारम्बार भनिसक्नु भएको छ विगतका प्रवक्ता मित्रहरूले अष्टाङ्ग नवाङ्गको कुरा गर्छौँ हामी अष्टाङ्गको कुरा नवाङ्गको कुराहरू गर्छौँ अष्टाङ्ग मात्रै पनि कम्प्लिट हुँदैन भन्छु म रात दिन यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि त्यसपछि के समाधिस्थ चेतनाको त्यसपछिको गन्तव्य के भन्ने कुरा आज म चर्चा गर्दिनँ कुनै दिन फेरि पछि कुराकानी गरौँला अहिले चाहिँ एउटा योगीले यम र नियमको चाहिँ महत्त्वपूर्ण रूपमा पालना गर्ने गर्छ यममा 5 कुरा नियममा 5 कुरा यमको अहिंसा अस्त्य अपरिग्रह सत्य र ब्रह्मचर्य मैले धेरै व्याख्या गरिनँ यसलाई समयको कारणले गर्दाखेरि सबैले जानकारी छ यहाँ धेरै जसो योगीहरू नै हुनुहुन्छ अहिंसा तन मन वचनबाट कसैलाई चोट नपुर्याउनु अस्त्य अनाधिकृत कसैको सम्पत्ति हडप नगर्नु अपरिग्रह अहिंसा अस्त्य अपरिग्रह आवश्यकता भन्दा बढी थुपारे नगर्नु अनि अहिंसा अस्त्य अपरिग्रह सत्य सकेसम्म सत्य व्यवहार सकेसम्म सत्य व्यवहार र ब्रह्मचर्य ठुलो आचरण अनावश्यक ऊर्जाको स्खलन नहोस् आँखाबाट पनि चुइएका छौँ हामी कानबाट पनि चुइएका छौँ हामी बोलीबाट धेरै चुइन्छौँ र काम कृत्यबाट बढी चुइन्छ कहाँबाट चुइएका छौँ त्यो हेरेर आफूलाई टाल्नुपर्छ यम र नियमको पालना भनेको चाहिँ त्यस त्यो चुहावटलाई टाल्ने एउटा प्रोसेस हो प्रक्रिया तरिका अनि मात्रै आसन गर्न योग्य हुन्छ अनि प्राणायाम अनि प्रत्याहार अनि धारणा ध्यान समाधि अनि उपासना हामी 9 अङ्गको कुरा गर्छौँ योग जोड्नु हो मिलन हो दुध र पानीको जस्तै मिलन चिनी र पानीको जस्तै मिलन तेल र पानीको जस्तो आआफ्नो अलग अलग अस्तित्व बोकेर मिलन चाहिँ होइन योगको व्यापक अर्थ त मलाई कस्तो लाग्छ भने हर पल मनोयोगपूर्ण ढङ्गबाट काम गर्नु होसपूर्वक काम गर्नु मनलाई कुनै पनि कृत्यमा जोडेर काम गर्नु त्यसो गर्न सकियो भने हर पल हर क्षण त्यो योगमय हुन्छ हाम्रो योगमय नै हुन्छ हाम्रो जीवन चाहिँ अब फेरि ठोस विषयमा प्रवेश गर्छु म नेपालमा धार्मिक सहिष्णुताको लागि योग कतिपय शब्दहरूसँग म विमति राख्छु जस्तै धर्मनिरपेक्ष भन्ने शब्दसँग मेरो विमति छ किन धर्म कहिले पनि निरपेक्ष हुन सक्दैन सम्प्रदाय निरपेक्ष हुन्छ होला अहिले
जुन जति पनि हामीले बुझेका छौँ हिन्दू इस्लाम क्रिस्चियन जैन बुद्धिज्म सबै सम्प्रदाय हिन्दू त अझ सम्प्रदाय पनि होइन जीवनको शैली हो जीवनको शैली हो यो सम्प्रदाय निरपेक्ष भनिदिएको बेला धर्म निरपेक्ष भनेको त धर्म भनेको प्रेम धर्म भनेको करुणा धर्म भनेको दया योसँग मलाई चासो छैन मलाई मतलब छैन म त कस्तो छु भन्नु अन्याय हुन्छ धर्म निरपेक्ष भन्दाखेरि शब्दकै अन्याय हुन्छ र धर्म सम्प्रदाय बाटो हो धर्म चाहिँ गन्तव्य हो त्यसकारण यहाँ हामी धार्मिक सहिष्णुता भन्दा पनि साम्प्रदायिक सहिष्णुता भन्दा बढी श्रेष्ठकर हुन्छ होला भन्ने मलाई लाग्छ जे होस् योग सम्पूर्ण सम्प्रदायको आधार सम्पूर्ण सम्प्रदायको आधार शिवलाई योगको प्रथम गुरु पतञ्जलिलाई योगको पिता श्रीकृष्णलाई योगेश्वर र विवेकानन्दको पनि ठुलो योगदान जिससले पहलगाउँ भन्ने ठाउँमा आएर योग सिकेको कुराहरू अनि बुद्धले त योगको सातौँ अङ्ग ध्यानलाई आधार बनाएको महावीर हेमचन्द्र जस्ता जैन योगीहरूले आफ्नै किसिमको योग प्रतिपादित गरेका छन् पूजा पाठ ध्यान नमाज वज्रासनमा बसेर जुन दुईटै हात माथि उठाएर बिस्मिल्लाहिर रहमान रहिम कुलहुबुल्ला अहद अल्लाह उसमद लम यलित यलम युलत यलम एकुलह कुफुन अहद भन्दै जुन प्रार्थना गर्छौँ हामी वज्रासन त्यो पनि योग नै हो त्यो प्रार्थना क्रिस्चियन दाजुभाइ विश्वासी दाजुभाइहरूले जुन प्रार्थना गर्दछन् त्यो पनि योग हो सबै समग्र रूपेण योग हो योग विज्ञानको पनि विज्ञान महाविज्ञान हो सर्वधर्म समन्वयको लागि एउटा महत्त्वपूर्ण आयाम हो योग त्यसकारण योगले यस किसिमको योगले सबै धर्मका मान्छेहरूलाई सबै सम्प्रदायका मान्छेहरूलाई योग कर्मसु कौशलम गीताले भन्छ योग कर्मसु कौशलम योगले तपाईँको कर्ममा कुशलता प्रदान गर्दछ अथवा योग कर्महरूमा सर्वोत्कृष्ट कर्म तपाईँ जुन हामी जुनसुकै सम्प्रदायमा जन्मेको भए पनि हामी जुनसुकै सम्प्रदायमा भए पनि योगलाई हामी अवलम्बन गर्न सक्छौँ योगलाई अवलम्बन गरेका छौँ र हरेक सम्प्रदायको मान्छेले यम र नियमलाई पालना गरे यम र नियममा पञ्चमहाव्रत पञ्चमहाकर्तव्य यसलाई पनि हरेक व्यक्तिले पालना गर्न सक्छ हरेक सम्प्रदायको व्यक्तिले यो हाम्रो सम्प्रदायको भन्न मिल्दैन अहिले त हामी हेर्छौँ हरेक मैकामा पनि मेरै आश्रममा विश्व जागरण अभियानको आश्रममा पनि धेरै व्यक्तिहरू क्रिस्चियनहरू पनि आउनुहुन्छ इस्लाम दाजुभाइहरू पनि आउनुहुन्छ योग गर्नुहुन्छ मस्तसँग ओमकार ध्वनिको समेत उच्चारण गर्नुहुन्छ पहिला अक्षर मान्नु तर पछि यो त एउटा विज्ञान रहेछ यो त प्रयोग गर्दाखेरि केही फरक पर्ने होइन रहेछ भनेर उहाँहरूले पनि त्यो ओमकार ध्वनिलाई समेत उच्चारण गर्न थाल्नुभएको छ योगले हरेक व्यक्ति जुनसुकै सम्प्रदायको व्यक्तिको चित्तवृत्तिलाई निरोध गर्दछ र आज सङ्गीत दिवस पनि हो योगसँग अघि भनिसक्नुभयो अगाडिको वक्ताहरूले सङ्गीतसँग धेरै अनुन्यासित सम्बन्ध राख्दछ योगले योग र सङ्गीत इन्टर रिलेटेड छ र यो आज हामी यसपाला असाध्य महत्त्वपूर्ण र सङ्गीत भन्दैमा फेरि सङ्गीतको कुराहरू होइनन् जस्तो पाए त्यस्तो सङ्गीतको कुराहरू होइनन् जस्तै ग्लुमी सन्डे जस्ता सङ्गीतहरूले धेरै मान्छेहरूले आत्महत्या गरे भनेर हामीले सुन्छौँ र त्यस्तै बिथोबनका धुनहरू मजार्टका धुनहरू रविशङ्करका सितारका धुनहरू अहिले मेरो पृष्ठभूमिमा पनि बजिरहेको छ म्युजिक यस्तो खालको सङ्गीतहरू यसले स्व जागरण गर्छ र स्व जागरण विश्व जागरण विश्व जागरण भनेको विश्वमा सबै सम्प्रदायको व्यक्ति पर्छ स्व जागरण नै विश्व जागरणको द्वार हो त्यस कारण हामीले आजको दिनमा चाहिँ सङ्कल्प गर्नुपर्छ भन्ने मलाई लाग्छ आजको दिनमा हामीले कुनै पनि हालतमा एट एनी रेट एट एनी कन्डिसन हामी कुनै पनि हालतमा हामी योगलाई छोड्ने छैन समय छ फुर्सद छ भने 2 घन्टासम्म अझ बढी त्यति पनि फुर्सद छैन भने 1 घन्टा कमसेकम त्यति पनि फुर्सद छ भने आधा घन्टाको पनि प्याकेजहरू छ र त्यो पनि फुर्सद छ भने 15 मिनटको मुख्य 3 प्राणायाम त हामी गर्न सक्छौँ भस्त्रिका अनुलोम विलोम र कपालभाति प्राणायाम हरेक दिन 5 मिनट कन्टिन्युस 5 मिनट भस्त्रिका कन्टिन्युस 5 मिनट कपालभाति कन्टिन्युस 5 मिनट अनुलोम विलोम
र हरेक दिन गर्ने हो भने म आफ्नो जिन्दगीको कहानीबाट मेरो कुरोलाई टुङ्ग्याउँछु, किनकि मेरो समय सकिन आँट्यो। म असाध्य रोगी थिएँ, शारीरिक रूपबाट रोगी थिएँ र त्यसको परिणामस्वरूप मानसिक रूपबाट पनि समस्याग्रस्त हुँदै गएछु। त्यो बेला मलाई थाहा भएन, म सानै छँदाखेरिको कुरा, 19-20 वर्षको उमेरमा छँदाखेरि म चितौन मेरो वास्तविक घर हो र त्यहाँ डक्टरहरूले जवाफ दिएका थिए के भएको थाहा छैन, यहाँलाई अब काठमाडौँ लैजानुहोस्, अलि राम्रै उपचार गर्नुहोस्। र अन्ततोगत्वा मलाई काठमाडौँमा पनि कसैले कुनै पनि मेडिकल डक्टरहरूले थाहा डायग्नोसिस गर्न सकेनन् के भएको भनेर। एकदमै क्रिस बन्दै गइरहेको थियो मेरो काया, दुब्लो पातलो हुँदै गइरहेको थियो मेरो शरीर। र पछि मलाई आज 60 क्रस गर्दाखेरि पनि यो जुन ऊर्जा, जुन स्वा, अहिले कुनै पनि किसिमको रोग छैन, आफ्नै नजिर दिन सकिन्छ। मेरो इनहेरिटेड पैतृक रूपबाट हेर्ने हो भने सबै थोक थियो पिता काकाहरूमा, सबै धेरै सबै प्रेसर थियो, डायबिटिज थियो, प्रोस्टेट थियो, तर ती सबै थोकहरू आएको छैन। मलाई लाग्छ त्यो नआउनुको पछाडि कारण नियमित अहिले पनि 3 बजे बिहान ब्रह्म मुहूर्तमा उठेर आफ्नो सबै नित्यकर्महरू पश्चात म 1 घन्टा 2 घन्टा हरेक दिन योग गर्छु। र योग मेरो आफ्नै आफ्नै किसिमको छ, आफ्नै प्रकारको छ। हामीले पछि गर्दै गर्दै गएपछि आफ्नै किसिमले आफ्नै ढाँचामा पनि ढाल्न सक्छौँ योगलाई। तर प्रारम्भमा त धेरै कुराहरू सिक्नु नै पर्छ। र आजको दिन हरेक व्यक्तिले मनमा नै सङ्कल्प गरौँ कि आजको दिनबाट आउँदो यो 6ठौँ विश्व योग दिवस हो, 7ौँ विश्व योग दिवससम्म एक दिन पनि कहीँ जाँदा पनि कुनै पनि हालतमा म छोड्ने छैन योगलाई। कुनै पनि अवस्थामा, कुनै पनि परिवेशमा, कुनै पनि परिस्थितिमा म योग छोड्ने छैन भन्ने सङ्कल्प गरौँ। त्यो सङ्कल्पले 1 वर्षभित्रमा यहाँलाई, मेरो अनुभूतिले भन्दछ, यहाँलाई भौतिक रूपबाट र आध्यात्मिक रूपबाट, शारीरिक रूपबाट र मानसिक रूपबाट, हरेक दृष्टिकोणबाट सक्षम, सबल र उन्नयन गर्ने, उचो उठाउने अद्भुत एउटा आन्तरिक शक्तिको जागरण र जिन्दगी सार्थकतातिर लगाउँछ। अन्यथा अघि पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, हामीले आफैले प्रयोग गरेनौँ भनेदेखि, हामीले कुरो मात्रै गऱ्यौँ भने, बुद्धले एउटा गुनासो गर्नु भएको छ, सुनै नहोइ सुनै सबक होइ, बधै नहोइ बधै सबक होइ, केही होइ केही नहोइ, सुनेर मात्र हुँदैन, सुन्ने मात्रै कुरा गर्छौँ हामी, 2 घन्टा बितिसक्यो हाम्रो, अनि बोलेर मात्र हुँदैन, बोल्ने मात्रै काम गर्छौँ हामी, प्रवचन मात्रै गर्छौँ, के होइ गरेपछि हुन्थ्यो के गर्दैनन्, कोही गर्ने काम चाहिँ गर्दैन, प्र्याक्टिकल जीवनमा उतार्ने काम चाहिँ गर्दैन। त्यसकारण बुद्धको यो गुनासोलाई हृदयङ्गम गर्दै, आत्मस्थ गर्दै, आत्मामा राख्दै, भोलिदेखि नै हामीले सङ्कल्प गरौँ, हृदयमा एउटा सङ्कल्प राखौँ कि म कुनै पनि हालतमा, एट एनी रेट, एट एनी कन्डिसन, म चाहिँ योगलाई छोड्ने छैन। जीवनमा सबै थोक जे छुट्छ छुटोस्, तर योग चाहिँ मेरो जिन्दगीबाट नछुटोस् भन्ने सङ्कल्प गरौँ र जीवन एउटा व्यवस्थित शैलीमा बाँचौँ। अनि यस्ता कोरोना सोरोना कुनै पनि किसिमको त्रास आदि इत्यादिले हरेक सम्प्रदायको व्यक्तिलाई म सम्बोधन गर्दैछु। अहिले यहाँ त धेरै जसो हिन्दूहरू नै हुनुहुन्छ होला, हरेक सम्प्रदायको व्यक्तिलाई टपिक्स नै त्यस्तो परेको हुनाले धार्मिक सहिष्णुताको लागि योग नै एकमात्र आधार हो। हस्त प्रणाम, धन्यवाद, 15 मिनट सकेँ। धन्यवाद, नमस्कार, यहाँलाई धेरै धेरै धन्यवाद। जिन्दगीमा सबै कुरा छुटोस् बरु, तर योग चाहिँ नछुटोस्, महत्त्वपूर्ण भनाइसहित यसलाई टुङ्ग्याउनु भएको छ आफ्ना भनाइलाई। आज अन्तर्राष्ट्रिय योग दिवस, हामी वास्तवमा खुला मञ्चमा भेला भएर विगतका योग दिवसहरू मनाउने गर्थ्यौँ। कोरोनाका कारण, यो सङ्क्रमणका कारण WHOले सामाजिक दूरी कायम गर्न भनेको छ र सरकारहरूले पनि, विश्वभरका सरकारहरूले यो लकडाउन र खास गरी यो सामाजिक भौतिक दूरी कायम गर्नुपर्छ भनेर भनिराखेका छन्। त्यस कारणले गर्दा यसपालि UNले पनि घरमै योग गरौँ, परिवारसँग बसेर योग गरौँ, योगको महत्त्व छ, खास गरी स्वस्थ सुखी र सकारात्मक जीवन बाँच्नका लागि हरेक व्यक्तिले योग गर्नुपर्छ। योग भनेको नियमित रूपमा यसलाई जीवन पद्धतिका रूपमा यसलाई लैजानुपर्छ। जस्तो हामी बिहान उठेर ब्रस गर्छौँ, त्यसै गरी
ब्रश गर्छौँ र हाम्रा नित्य कर्महरू गर्छौँ, त्यसै गरी योगलाई पनि हाम्रो जीवन पद्धति बनाऊ भनेर आजको यो महत्त्वपूर्ण दिनमा यो कार्यक्रम गरिएको हो। हामी लघु प्रवचनमा छौँ र अन्तिम चरणमा हामी पुगेका छौँ। हामीसँग एकजना महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, म उहाँलाई आमन्त्रण गर्न चाहन्छु यो कार्यक्रममा। डाक्टर हरिप्रसाद पोखरेलज्यू, उहाँ नेपालको वरिष्ठ योग तथा प्राकृतिक चिकित्सक हुनुहुन्छ। नेपाल संस्कृत विश्वविद्यालयमा योग र प्राकृतिक चिकित्सा विषय समितिका सह प्राध्यापक एवं अध्यक्ष पनि हुनुहुन्छ। उहाँ आध्यात्मिक गुरुका साथै यो मन सानगी मिसन नेपालका संस्थापक समेत हुनुहुन्छ। उहाँलाई आजको कार्यक्रममा खास गरी नेपालको चिकित्सा विज्ञानमा योगको महत्त्व भन्ने विषय दिएको छ र आफ्ना विषयमा आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई योगी बनाऊ योग सिकाऊ यही प्रेम पुष्पका साथ हार्दिक अभिनन्दन गर्दछु। आज अन्तर्राष्ट्रिय योग दिवसको यो विशेष कार्यक्रममा उपस्थित हुनुभएका वक्ताका रूपमा, श्रोताका रूपमा, प्रेमीका रूपमा, जुन रूपमा उपस्थित भए पनि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावप्रति हार्दिकता व्यक्त गर्छु। यसपटक पहिलो पटक 5 वर्षसम्म संयुक्त राष्ट्रसङ्घले कुनै आदर्श वाक्य तय गरेको थिएन। यो पहिलो पटक घरैमा योग, परिवारका साथ योग भन्ने आदर्श वाक्यका साथ यस वर्षको अन्तर्राष्ट्रिय योग दिवस संसारभरि मनाइरहेको छ। यो क्रममा नेपालमा चिकित्सामा योगको कस्तो सम्बन्ध हुन सक्छ भन्ने कुरामा मलाई विषय दिनुभएकोमा म थोरै केही कुरा अगाडिका राखेर म यतातिर प्रवेश गर्छु। नेपाल योगको जन्म र विकास भूमि हो। नेपालको वर्तमान भूगोलमा योगको जन्म र विकास भयो र उत्तरमा चीन र दक्षिणमा भारत हुँदै दक्षिण एसिया, एसिया भएर विश्वभरि फैलियो। नेपालका 3 जीवन्त सभ्यताहरू शिव सभ्यता, जनक सभ्यता र बुद्ध सभ्यता योगको आधारशिलामा विकसित भएका सभ्यताहरू हुन् र तिनै 3 सभ्यताहरूले नै विश्वमा सबैभन्दा धेरै योगको खोज, अन्वेषण र सामाजिकरण गर्ने कार्यहरू गरे। यसैले पनि हामी नेपालीहरू यसमा गौरव मान्नुपर्नेछ र त्यति मात्रै नभएर फेरि यहाँ अनेक ऋषि महर्षिहरू कपिलदेखि गोरखसम्म सबैले योगको त्यो जीवन्त विज्ञानलाई पुनर्जागृत गर्दै जानुभयो, विकसित गर्दै जानुभयो। त्यो योगको विज्ञान, योगको कला संस्कृतिलाई हामीले मूल रूपमा 3 खण्डमा हेर्न सक्छौँ। आदिकाल जति बेला योगले विकास पायो त्यो समयमा योग सबैका लागि सधैँका लागि भनेर बुझिन्थ्यो। यो सबभन्दा कालजयी चिन्तन थियो। फेरि मध्यकालमा आइपुग्दा हामीले के बुझ्यौँ भन्दा योग दारी कपाल पालेका, रूप रङ्गका लुगा लगाएका, समाजबाट अलि भिन्न बस्ने जङ्गलवासीहरू, गुफावासीहरू या यस्तै साधकहरूका लागि मात्र हो भनेर बुझ्न थालियो र समाजको ठुलो कित्ता योगको जीवन्त कला संस्कृति र विज्ञानबाट टाढिँदै गयो। र अझ भनियो भने लोकशैलीमा, हाम्रो लोकशैलीमा अरूका छोराछोरीहरू जोगी हुँदा हामीले फलफुल बोकेर गयौँ, हाम्रा छोराछोरीहरू जोगी हुने मनसाय प्रकट गरे भने लट्ठी बोकेर तम्सियौँ। हामीले समाजभन्दा भिन्न हो योगको अभियान, योगको अभ्यास भनेर बुझ्न थाल्यौँ। फेरि अहिले यो अहिले हामी बाँचेको युगमा फेरि योगको अर्को परिभाषा हाम्रा अगाडि आयो यताका 20-25 वर्षमा मूलत। त्यो के हो भन्दा योग सिस्टम अफ मेडिसिन, यो एउटा औषधि शास्त्र हो, यो एउटा रोग निरोग र स्वास्थ्यको कडी हो भनेर बुझ्न थालियो। र यो बुझाइले के गर्यो भन्दाखेरि योग कसले गर्ने त भन्दा जो रोगी छ
त्यसैले गर्ने। त्यसैले अहिले हामी विभिन्न चौरहरूमा, विभिन्न पार्टी प्यालेसहरूमा या विभिन्न केन्द्रहरूमा योगा गर्नेहरूको ठुलो हुल देख्छौँ। त्यो हुलमा यदि यहाँहरूले पनि एउटा कुनै फारम बनाएर भर्नुभयो भने मलाई लाग्छ 95% मा त्यो योगाका अभ्यासीहरू, म डायबिटिज भएर आएको, म उच्च रक्तचाप भएर आएको, म दम भएर आएको, म मोटोपन भएर आएको, या यिनै कुराहरू मात्रै गरेको पाइन्छ। यसले के सङ्केत गरिरहेको छ भने वर्तमान योगको जुन विश्वव्यापीकरण भइरहेको छ, यो विश्वव्यापीकरण स्वस्थकर दीर्घ जीवनको खोजमा भएको छ र यो खोजलाई अब आउने दिनमा अझ प्रबल रूपमा यो अगाडि बढेर जानेछ। किनकि यताका 300 वर्षमा हामीले यन्त्र र रसायनमाथि चढेर विश्वलाई हाँक्न सकिन्छ भन्ने सोचलाई विकास गर्यौँ र त्यो सोचले मानव मैत्री, प्रकृति मैत्री, जीवन मैत्री, विकास र प्रविधिलाई विकास गर्ने भन्दा रसायन र यन्त्र मैत्री विकासलाई प्राथमिकता दियो। त्यही प्राथमिकताले हामी यही 300 वर्षमा विभिन्न विश्वव्यापी महामारीहरूबाट आक्रान्त भयौँ। आज COVID-19 कुरा गर्दा हामी आत्तिएका छौँ, तर यो COVID-19 आउनुभन्दा पहिले हामीले यताका 300 वर्षमा प्लेगदेखि कलेरासम्म, इन्फ्लुएन्जादेखि सार्ससम्म सयौँ घातक महामारीहरूबाट गुज्रिएका हौँ र ती महामारीहरूले विश्वमा लाखौँ मान्छेहरूलाई मारे भने आज COVID-19 फेरि विश्वव्यापी महामारी भनेर देखिएको छ। अर्कोतर्फ भन्ने हो भने आज हामी COVID-19 कुरा गरिरहँदा यसबाट, यो महामारीबाट आत्तिएर घरभित्र चुकुल लगाएर बसेका छौँ, तर आजकै दिनको कुरा गर्ने हो भने पनि COVID-19 भन्दा धेरै मानिसहरू आजका दिनमा पनि नसहर्ने रोगका कारण विश्वमा मरिरहेका छन्। नसहर्ने रोग भन्नाले क्यान्सर, उच्च रक्तचाप, मधुमेह, वात, दम, कर्णरी धमनी सम्बन्धी हृदय रोग, मोटोपन जस्ता कुराहरू, जसले आज विश्वमा कोरोना भाइरसले भन्दा पनि धेरै मान्छेहरूलाई आजकै दिनमा पनि मारिरहेको छ भने यो विश्वव्यापी विकराल अवस्थाबाट कसरी जोगिने भन्ने कुरा सबैभन्दा ठुलो चुनौती बनेको छ। अहिले हामीले के बुझ्यौँ, यो पछिल्लो समयमा हामीले स्वास्थ्यलाई कसरी बुझ्यौँ भन्दाखेरि औषधि र औषधि बनाउने राम्रा खालका कम्पनीहरू, औषधि सम्बन्धी अनुसन्धान गर्ने वैज्ञानिकहरू र चिकित्सा शास्त्रका वरिष्ठ विशेषज्ञहरू र राम्रा राम्रा सुविधा सम्पन्न अस्पताल र नर्सिङ होम भयो र त्यसलाई खरिद बिक्री गर्ने पैसा भयो भने स्वास्थ्य त खरिद बिक्री गर्न सकिहालिन्छ भन्ने चिन्तन र चेततिर अगाडि बढ्दै गयौँ यताका 300 वर्षमा। यो आजै आएको कुरा होइन। हामीले औषधिले स्वास्थ्य दिन्छ या औषधि सम्बन्धी अत्याधुनिक खोज र अनुसन्धानहरू गर्ने वैज्ञानिकहरूले स्वास्थ्यको यस्तो चमत्कारिक औषधिहरू दिनुहुनेछ र त्यसलाई निर्माण गर्ने अत्यन्तै सुविधा सम्पन्न कम्पनीहरू बनाउन सक्यौँ भने त्यसबाट हामी एकदम अमृत तुल्य औषधिहरू निर्माण गर्न सक्नेछौँ या विश्वका चिकित्सा शास्त्रका ठुला ठुला अन्वेषकहरू तयार गर्न सक्यौँ भने या ठुला ठुला सुविधा सम्पन्न अस्पताल र नर्सिङ होमहरू बनाउन सक्यौँ भने र ती जम्मै कुरालाई खरिद गर्न सक्ने ब्याङ्क ब्यालेन्स बनाउन सक्यौँ भने स्वास्थ्य त खरिद बिक्री गर्न सकिहालिन्छ भन्ने चिन्तन र चेतमा हुर्किन थाल्यौँ र प्रकृतिप्रति हामीले दुर्व्यवहार गर्न सुरु गर्यौँ। यहाँ मैले प्रकृति शब्दलाई प्रयोग गरेको अन्तर प्रकृति र बहिर प्रकृति दुइटैको कुरा हो। बाहिरको प्रकृतिको कुरा गर्ने हो भने माटो, पानी, हावा, घाम, आकाश जस्ता कुरा होलान्,
अन्तर प्रकृतिको कुरा गर्ने हो भने हाम्रो शरीर रचना र क्रिया विज्ञान र यसभित्र रहेका जैव रसायनहरू, मनको क्रिया विज्ञान, मनको रचना विज्ञान, फेरि प्राणको रचना र क्रिया विज्ञान, त्यस्तै चेतनाको रचना र क्रिया विज्ञान, त्यस्तै अति सूक्ष्म शरीरका रचना र क्रिया विज्ञानहरूप्रति टाढिँदै गयौँ र हामीले शरीर विश्व र त्यो अनादि सत्ता बीचको सम्बन्धबाट टाढिँदै गयौँ। प्रतिफल दिनानुदिन नयाँभन्दा नयाँ रोगहरू हाम्रा निम्ति चुनौती बन्दै आए। अहिले हामीलाई लागिरहेको छ आजका दिनमा कि COVID-19 खोप तयार भयो भने त पुगिहाल्यो, अब त हामीलाई के चाहिन्छ र यही सोचमा हामीले आज बनियो कि भोलि बन्ला भनेर टेलिभिजन खोलिरहेका छौँ, फेसबुकमा कसैले नयाँ अपलोड गरिहाल्यो कि खोपको बारेमा भनेर त्यता पनि ध्याउन लगाइरहेका छौँ, रेडियो खोलिरहेका छौँ। तर हामीले के बुझ्न जरुरी छ आजका दिनमा भन्दा, आज हामी COVID-19 विजय प्राप्त गऱ्यौँ भने पनि फेरि COVID-25 पनि आउनेछ, COVID-30 पनि आउनेछ। यसका निम्ति पूर्व तयारी जरुरी छ। त्यो तयारी भनेको हामीले प्रकृति मैत्री विकासलाई, जीवन मैत्री विकासलाई विकास गर्नु जरुरी छ। र मान्छेले केवल मान्छेका लागि मात्रै सोच्न थाल्यो, त्यहाँबाट ऊ उठ्न जरुरी छ, जाग्न जरुरी छ। मान्छे, जीव जन्तु, चराचुरुङ्गी, किट पतङ्ग, वन वनस्पति, पञ्चतत्व र आकाश गङ्गा सम्पूर्णलाई समग्र रूपमा सोचेर विकास र प्रविधिलाई अगाडि बढाउनु जरुरी छ। आज विश्व इतिहासमा 100 वर्षपछि पहिलो पटक बहिर प्रकृति हाँसेको छ। 100 वर्षमा यति राम्रो पञ्चतत्व र आकाश गङ्गाको पर्यावरणीय र पारिस्थितिकी देख्न मानव जातिले पाएको थिएन। त्यो केले ल्यायो भन्दा हाम्रो लकडाउनले ल्यायो। हामी घरभित्र चुकुल लाएर बसेका छौँ, त्यसैले त प्रकृति बाहिर खुसीले विचरण गरिरहेको छ। किन भन्दा हामीले प्रकृति र मानव बीचको अन्तर सम्बन्धलाई बुझ्न सकेनौँ, प्रकृति र मानवको अन्तर सम्बन्धमा विकसित हुने विज्ञान र प्रविधिलाई बुझ्न सकेनौँ, प्रकृति र मानवको अन्तर सम्बन्धमा विकसित हुने स्वास्थ्यलाई बुझ्न सकेनौँ, शिक्षा र रोजगारीलाई बुझ्न सकेनौँ, कला संस्कृति र विज्ञानलाई बुझ्न सकेनौँ। यो सबैभन्दा ठुलो चुनौतीका रूपमा आज देखिएको छ। यो चुनौतीलाई हामीले विभिन्न कोणबाट हेर्न अब जरुरी छ। धेरै पूर्ववक्ता मेरा मित्रहरूले भनिसक्नु भएको छ COVID-19 एउटा त्यस्तो ब्रिज टाइम भएको छ। अहिले COVID-19 अगाडि र पछाडि भनेर मानिसहरूले भोलिका दिनमा भन्ने छन् भनेर उहाँहरूले भनिरहँदा मैले अरू थुप्रै कोभिडहरू देखिरहेको छु भविष्यमा। यसप्रति सजगता जरुरी छ। COVID-19 अन्तिम माइल स्टोन होइन, तर यसलाई अन्तिम माइल स्टोन बनाउन सकिन्छ यदि मान्छेले त्यो चेत्र चिन्तनलाई विकास गर्न सक्यो भने, यदि मान्छेले प्रकृति मैत्री विकासको अवधारणालाई विश्वमा स्थापित गर्न सक्यो भने अन्तर प्रकृति र बहिर प्रकृति, यदि यो कुरालाई हामीले बुझ्न सकेनौँ भने फेरि हाम्रा सबै खोजहरू बेकार हुनेछन्। अहिले एउटा सानो कुरा गरौँ, स्वास्थ्यकै कुरा गरिरहँदा 1.5-2 वर्ष अगाडि विश्व स्वास्थ्य सङ्गठनले एउटा अनुसन्धान पत्र बाहिर ल्याएको थियो। सन् 2030 घातक भनिएका नसर्ने रोगहरूमाथि विश्व विज्ञान जगतले विजय प्राप्त गर्ला, तर तनाव या स्ट्रेस र अन्य मानसिक समस्याहरूले 2030 मानव जातिलाई घुँडा टेकाउन सक्नेछन्, त्यसैले आजबाट तयारी जरुरत छ भनेर भनेको थियो। तर फेरि त्यही विश्व स्वास्थ्य सङ्गठनले यही हप्तामा अर्को एउटा रिपोर्ट प्रस्तुत गरेको छ। 2030 जुन किसिमको मानसिक
समस्याको विकरालता मानव बीच आउँछ भनेर भनिएको कुरा अब 2020 डिसेम्बरमै आउँछ भन्ने कुरा देखिसकेको छ। यही वर्षको डिसेम्बरसम्ममा एउटा मानसिक समस्याले विकराल स्वरूप लिनेछ भनेर देखिएको छ। यसका पछि यो कोभिड-19ले ल्याएका विभिन्न किसिमका अहिले नदेखिएका र नजिक देखिन तयार भएर बसेका मनोसामाजिक समस्याहरू, मनोशारीरिक समस्याहरू, मनोव्यावसायिक समस्याहरू, मनोराजनैतिक समस्याहरू, मनोचिकित्सकीय समस्याहरू, मनोवैज्ञानिक समस्याहरू र यस्ता थुप्रै समस्याहरूको दलदलमा अब विश्व फस्दैछ। यो बेलामा अब फेरि जागरण चाहिएको छ। अब मानिसहरूलाई कसरी त्यस्तो खुसी पैदा गर्ने, मानिसहरूलाई फेरि त्यो हामी समत्व बोधका कुराहरू त गर्छौँ, कर्मकुशलताका कुराहरू त गर्छौँ, तर दार्शनिक कुरा गरेर जीवन समुन्नत हुन सक्दैन, तर समुन्नतिको सपना देख्न सकिन्छ। तर समुन्नत बनाउनका निम्ति जीवन्त अभ्यासको जरुरत हुन्छ। त्यो जीवन्त अभ्यास के हो त? हामीले कुनै शास्त्रीय कुरा गरेर या प्रवचन सुनाएर अब पुग्दैन। अब मानिसलाई सानाभन्दा साना कुराबाट रूपान्तरणको कला संस्कृति र विज्ञान सिकाउन जरुरी छ। यसैले अब आउने दिन मानसिक समस्याको विकराल स्वरूपबाट पनि गुज्रिनेछ। यो बेलामा कम से कम पहिलो पटक मानिसहरूलाई खुसी, त्यो विषम परिस्थितिमा पनि खुसीका साथ फेरि जीवनलाई अगाडि समुन्नत बनाएर जाने, जीवनलाई फेरि अगाडि राम्रो बनाएर जाने दिशामा काम गर्न जरुरी छ। र त्यो खुसी पैदा गर्नका निम्ति हामीले योगालाई प्रयोग गर्न सक्छौँ। योगका आसन, प्राणायाम, ध्यानका विभिन्न विधिहरूको प्रयोग गरेर वनस्पतिजन्य भोजनहरूलाई आफ्नो मुख्य खानेकुरा बनाएर, मैले यहाँ वनस्पतिजन्य भोजन किन भने भन्दा मानसिक तनाव र अन्य शारीरिक स्वास्थ्यको मुख्य तिनवटा सबभन्दा ठुला हाम्रा भोजनका विकृत संस्कृतिहरू छन्। अब यसलाई संस्कृति भनौँ या विकृति भनौँ, एउटा हामीले प्राणीजन्य भोजनलाई आफ्नो भोजनको आधारशिला बनायौँ, अर्को रक्सी, जहाँ रक्सी जस्ता कुराहरूलाई जीवनको अभिन्न अङ्ग बनायौँ, अर्को चुरोट, तम्बाखु र अन्य धुम्रपानहरूलाई जीवनको अभिन्न अङ्ग बनायौँ। यी तिनवटा कुराहरूले विश्वलाई भुखमरीतिर लैजाँदैछन्, विश्वको पर्यावरण र पारिस्थितिकीलाई बिगार्दैछन्, विश्वको शारीरिक, मानसिक र स्वास्थ्यका साथ चैतन्य बोधबाट मान्छेलाई टाढा लैजाँदैछन्। विश्वको पिउने पानीको 70% भन्दा बढी पिउने पानी एनिमल फुड उत्पादनका लागि खर्च हुन्छ, प्राणीजन्य भोजन उत्पादनका लागि खर्च हुन्छ। एक वर्ष उत्पादन भएको अन्नले 3-4 वर्षलाई खान पुग्छ भन्ने कुरा देखिएको छ भने, यही प्राणीजन्य भोजन प्राप्त गर्नका निम्ति हामीले खर्च गरेको अन्नले र त्यही जाँड रक्सी बनाउन खर्च गरेको अन्न र फलफुलले विश्वमा भुखमरी र पोषणहीनताको अवस्था आएको छ। विश्वमा कोही पनि भुखमरीले मर्दैछ भने या पोषणहीनताले मर्दैछ भने, चुरोट, सुर्ती जन्य पदार्थका प्रयोग गर्नेहरू, जाँड रक्सीको प्रयोग गर्नेहरू र माछा मासु र अन्य प्राणीजन्य भोजन प्रयोग गर्ने मानिसहरूको अदूरदर्शी दृष्टिकोणले हो भन्ने कुरा हामीले बिर्सनु हुन्न भने, यदि हामीले वनस्पतिजन्य भोजनलाई विस्तार गऱ्यौँ भने प्रकृति र पर्यावरण पनि राम्रो हुन्छ, संसार हरियालीले भरिन्छ, फुल बिरुवाहरूले भरिन्छ र स्वस्थकर भोजन र जडीबुटी प्राप्त हुन सक्छ। त्यस्तै अर्को कुरा, हामीले योगासन, प्राणायाम, ध्यान र अन्य योगका विधि प्रविधिहरूको प्रयोग गरेर फेरि हाम्रो शरीर र मनलाई स्वस्थ बनाउन सक्छौँ। त्यस्तै सेवा र अरूलाई सम्मान गर्ने, प्रेम, शान्ति र करुणाको जीवन जिएर, त्यस्तै सकारात्मक सोचको जीवन जिएर हामीले हाम्रो शरीर मस्तिष्कमा सेरोटोनिन, इन्ड्रोफिन, डोपामाइन, अक्सिटोनिस जस्ता हर्मोनहरूलाई बढाउन सक्छौँ
जसले आनन्द र खुसी दिन थाल्छ। हाम्रा खानपान र रहनसहनहरूले हाम्रा ट्रान्समिटरहरू र न्युरोनहरूलाई परिवर्तन गर्न सक्छौँ र त्यसको काम गर्ने तौर तरिका र शैलीलाई बदल्न सक्छौँ, जसले गर्दाखेरि यो विषम परिस्थितिमा पनि समता बोधका साथ अगाडि जान सक्छौँ। हाम्रो शरीर र मनलाई, शरीर र मनको रचना र क्रिया विज्ञानलाई, हाम्रो प्राण चेतनाको रचना र क्रिया विज्ञानलाई, हाम्रो अन्तर प्रकृतिको रचना र क्रिया विज्ञानलाई यदि हामी ठिकसँग बुझेर त्यसलाई रूपान्तरण गर्न सक्यौँ भने हामीले यस्ता विषम अवस्थाबाट समता बोधका साथ उठ्न सक्छौँ। नत्र हामीले कुन ग्रन्थमा समत्व बोधको बारेमा बताएको छ भनेर मात्रै त्यो बोधको अनुभूति हुन सक्दैन। त्यसैले अब हामी साना साना कुराहरूबाट समाज रूपान्तरणका लागि काम गर्नु परेको छ र यही रूपान्तरणका लागि अब विश्वव्यापी रूपमा योगलाई चिकित्साको मूल प्रभावमा लिएर आइएको अवस्था अहिले हो। यो कुरालाई नेपाल र दक्षिण एसियाका देशहरू मात्रै होइन, अहिले विश्वभरिका देशहरूले लाइफ स्टाइल मेडिसिनका रूपमा योग, जडीबुटी, खानपान, मनोपरामर्श जस्ता विषयहरूलाई जीवन पद्धतिको अभिन्न अङ्ग बनाएर विश्वका ठुला अस्पतालहरूमा अब लाइफ स्टाइल क्लिनिकहरू, वेलनेस क्लिनिकहरू सुरु गर्न थालेको बेलामा अब हामीले सोच्नुपर्ने बेला आएको छ। अब समय छैन मसँग, मलाई दिएको समय समाप्त भइसकेको छ। अन्तिममा मैले एउटा कुरा गरेर समापन गर्न चाहन्छु कि अब आज बिहान मात्रै मैले हेरेको थिएँ छिमेकी देश चीनमा आजका दिनमा 1,00,000 बढी योग शिक्षक हुनुहुन्छ भनेर पढेको थिएँ। विश्वभरि योग शिक्षकहरूको माग तीव्र गतिमा बढेको छ। अब नेपालले, मैले बिहान पनि भनेको छु, संयोगले आज यति बेलासम्म करिब करिब 14.5 घन्टा यही ल्यापटपका अगाडि बस्नुपर्ने सामाजिक बाध्यता भनौँ या चाहिँ जुम योग गर्न परेको छ। यो बेलामा मैले यो कुरा पटक पटक राखेको छु, नेपालमा अब योग शिक्षाले एउटा स्वरूप लिइरहेको छ। अब हामीले विश्व बजारमा नेपाली योग शिक्षकहरूलाई लैजान सक्छौँ। अब सबैले, हामी सबैले जो जो जहाँ जहाँ हुनुहुन्छ, हाम्रा विश्वविद्यालयहरूमा, हाम्रा विद्यालयहरूमा, हाम्रा कलेजहरूमा योग शिक्षालाई मुख्य रूपमा पढाउने शैक्षिक विधाका रूपमा विकास गरौँ र ठुलो सङ्ख्यामा नेपाली युवाहरू खाडी मुलुकहरूमा पठाएर 30-40 हजार रुपियाँ कमाउने र वर्षमा 1,100 बन्द बाकसहरू भित्र्याउने परम्परालाई छोडौँ र योग शिक्षक बनाएर विश्व बजारमा पठाउँ। यसले दुईटा अत्यन्तै ठुला काम गर्नेछ। एउटा कुरा त आजका दिनमा मेरै विद्यार्थीहरू, विद्यार्थीहरूलाई मैले विद्यार्थी भन्दा पनि साथी भन्न मन पराउँछु, मेरा साथीहरू 1,00,000-5,00,000 प्रति महिना कमाउनुहुन्छ योग शिक्षक भएर विश्व बजारमा, भने आर्थिक रूपमा पनि यो अत्यन्तै महत्त्वपूर्ण छ। अर्को कुरा, सम्मानको जीवन जिउनुहुन्छ त्यहाँ गएर, त्यो पनि अर्को महत्त्वपूर्ण कुरा छ। अर्को, योग र योगको जन्म र विकास गर्ने यो मुलुक नेपाललाई विश्वभरि चिनाउन र सगरमाथाका कारणले एउटा भूगोलको दृष्टिले मात्रै यो विश्वमा अग्लो छैन, यो कला संस्कृति र विज्ञानका कारणले, चेत चैतन्य र बोधका कारणले पनि त्यत्तिकै विश्वमा अग्लो छ भन्ने कुरालाई विश्व पहिचानका रूपमा स्थापित गर्न हामीले योग शिक्षालाई नेपालबाट विश्व अभियानका रूपमा अगाडि लैजान जरुरत छ। नेपालमा पनि अहिले योग चिकित्सालाई प्राकृतिक चिकित्सासँग जोडेर यो विश्वभरि योग र प्राकृतिक चिकित्सा अभिन्न विधाका रूपमा पढाइ नै हुन्छ। यसमा स्नातकोत्तरदेखि एमडीसम्मको पढाइ, बिएनवाइएस एमडी जस्ता डिग्रीहरूको पढाइ हुन्छ योग र प्राकृतिक चिकित्सामा। त्यसबाट पढेर आएको जनशक्तिहरूले नेपालमा थुप्रै सानादेखि ठुलासम्म 2-4 आनाकामा बनेका अस्पतालदेखि 20-30 बिघामा बनेका अस्पतालसम्म सामुदायिक तहमा निर्माण र सञ्चालन गरेको वर्तमान अवस्थामा
हामीले योगलाई अब मूल प्रभावका रूपमा अगाडि लगेका छौँ र यति मात्र नभएर आधुनिक चिकित्साका वरिष्ठ चिकित्सकहरूले समेत योगलाई मूल प्रभावका साथमा यसलाई जोडेर लगेको अहिलेको अवस्थामा हामीले योग चिकित्सालाई एउटा विश्व चिकित्साका रूपमा पनि स्थापित गर्न सक्छौँ भन्ने कुरा मैले यहाँ राखेँ। मलाई दिएको विषय यही नै थियो र मैले यो दिएको विषयलाई न्याय त गरेँ, समयलाई थोरै न्याय गरिन होला। मलाई आयोजकहरूले अन्तिममा राखेको यो कारणले पनि हो भनेर मलाई पूर्व सङ्केत पनि थियो, मलाई अलिकति पछाडि सहर्ने अनुमति छ पनि भन्नुभएको थियो, र पनि मैले यो समयको पाबन्दीलाई उच्च सम्मान गर्दै पुनः योगी बनाऊ, योग सिकाऊ, जीव जीवन र जगतको त्रिवेणी तीर्थबाट जागौँ, जीव जीवन र जगतको रक्षाका निम्ति प्रकृतिमा फर्कौँ, यही प्रेम पुष्पका साथ यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यो अन्तर्राष्ट्रिय योग दिवसको पावन अवसरमा हृदय प्रान्त हार्दिक अभिनन्दन गर्दछु। धन्यवाद। यहाँलाई धेरै धेरै धन्यवाद। मैले मन्त्रमुग्ध भएर सुनिराखेकी थिएँ, त्यस कारणले मैले समय कतिको भयो भनेर पनि हेरिनँ। वास्तवमा असाध्यै महत्त्वपूर्ण विषयहरू यहाँ उठे र योगको महत्त्वका बारेमा सबैजनाले महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ। हामीलाई थाहा छ यहाँहरूसँग अथाह ज्ञानको भण्डार छ र त्यसका लागि हामीले निर्धारित गरेको समय उपयुक्त थिएन, छोटो थियो, त्यो हामी बुझ्छौँ। तर पनि आज एउटै फोरममा, किन भन्दा हामी सबै एउटै अभियानमा छौँ, एउटै कुरा हामी समाजलाई दिन चाहन्छौँ, समाजलाई जोड्न चाहन्छौँ, समाजलाई योगको महत्त्वको विषयमा बुझाउन चाहन्छौँ। खास गरी समाज र मान्छेको जीवनशैली परिवर्तन गर्नका लागि, मान्छेको आहार विहार परिवर्तन गरेर स्वस्थ मान्छे बनाउनका लागि, मानसिक रूपले शान्त मान्छे बनाउनका लागि हामी त्यो अभियानमा लागिराखेका छौँ र समाजलाई जोड्ने एउटा अभियानमा छौँ भने किन एउटै साझा मञ्चमा भेला भएर त्यो कुरा नगर्ने भन्ने अर्थमा आजको यो कार्यक्रम राखिएको हो र विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूले आमन्त्रण गरिएको हो। मैले यो कार्यक्रम र यहाँहरूलाई सुनिराख्दाखेरि मैले के अनुभूति गरिराखेकी थिएँ भने धेरै कुरा छन् बोल्ने, धेरै विषयहरू छन्, अथवा त्यो भण्डार छ जसलाई हामीले दिनभरि सुन्दाखेरि पनि त्यो सकिँदैन र असाध्यै महत्त्वपूर्ण हाम्रो जीवनका लागि, हाम्रा संस्थाका लागि र हाम्रो समाजका लागि, देशका लागि र अन्तर्राष्ट्रिय समाजका लागि पनि यो असाध्यै महत्त्वपूर्ण छ भन्ने कुरा यहाँहरूका अभिव्यक्तिबाट, यहाँहरूले दिनुभएको प्रवचनबाट त्यो महसुस भएको छ। भर्खरै असाध्यै महत्त्वपूर्ण विषय यहाँले राख्नुभयो, जस्तो पृथ्वी, मानव र प्रकृतिसँग सहकार्य गरेर सामूहिक रूपमा हामी विकास गरौँ, हामीले विकास का नाममा खास गरी हाम्रो सुख र समृद्धिका लागि, मानव मात्रको सुख र समृद्धिका लागि हामीले प्रकृतिको दोहन गऱ्यौँ, अतिदोहन गऱ्यौँ र हाम्रो व्यक्तिगत सुखका लागि हामीले केही असमानताहरू पनि सृजना भयो, किन भन्दा पुँजी, त्यसले पुँजीको केन्द्रीकरण गर्यो र असमानता पनि समाजमा सृजना भयो जसलाई संसारको अर्थ राजनीतिक प्रणालीले आज जवाफ दिन सकिरहेको छैन र अब अर्को खालको बहस पनि सुरु भएको छ कि हामीले बाँचिराखेको जीवन पद्धतिलाई परिवर्तन गर्नुपर्छ, हामी नयाँ तरिकाबाट जीवन बाँच्नुपर्छ र हाम्रा भूमिकाहरूलाई परिवर्तन गर्नुपर्छ कि भन्ने कुरा अहिले बहस यो सुरु भएको छ। यस्ता कुरा, यस्ता बहसहरूलाई हामी निरन्तर अगाडि बढाउनेछौँ। मलाई लाग्छ यो कार्यक्रमबाट सबैभन्दा धेरै लाभान्वित म भएँ, किन भन्दा म आफूलाई चाहिँ यो क्षेत्रमा प्राथमिक कक्षाको विद्यार्थी ठान्छु र मलाई हाम्रो आदरणीय विनोद पुरुषजीले यो कार्यक्रममा हामी एउटा कार्यक्रम गर्दैछौँ योग दिवसको दिनमा, यो कार्यक्रमको सहजीकरण गरिदिनु पर्यो भनेर मलाई भन्नुभयो। मैले यसो नाम हेरेँ, वास्तवमा यहाँहरूसँगको सत्सङ्गले मेरो जीवन पनि रूपान्तरित हुन सक्छ भन्ने विश्वास का कारणले आजको कार्यक्रममा म पनि जोडिने मौका पाएकी हुँ र म विशेष गरी विनोदजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। आयोजक संस्था जसले यो विषय छनौट गर्नुभयो, व्यक्ति छनौट गर्नुभयो र यो कार्यक्रम को आयोजना गर्नुभयो, यो कार्यक्रममा साथै महत्त्वपूर्ण छ र यो कार्यक्रम संसारभरिबाट लाइभमा हेरिराख्नु भएको छ, अमेरिकाबाट नेप्लिजले यसलाई लाइभ गरेको छ, हामी आफ्ना फेसबुक पेजहरूमा पनि यसलाई लाइभ गरेका छौँ र हामी चाहन्छौँ यहाँ उठेका सकारात्मक कुरा हामी सबैको जीवनका लागि महत्त्वपूर्ण कुरा हुन्, हाम्रो व्यक्तिगत जीवनका लागि, हाम्रो पेसागत जीवनका लागि, हाम्रो समाजका लागि
र हाम्रो देशका लागि महत्त्वपूर्ण छन्। त्यस कारणले गर्दा यहाँहरू सबैले त्यसलाई त्यसै ढङ्गले मनन गरिराख्नु भएको छ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। र आजको दिनमा वास्तवमा आजको विश्वमा कोभिडभन्दा अगाडि पनि हामी एउटा दौडमा छौँ। हामी के का लागि दौडिराखेका छौँ भन्ने पनि नबुझिकन हामी दौडिराखेका छौँ। हामीले केही खोजिराखेका छौँ तर के खोजिराखेका छौँ भन्ने पनि नथाहा पाइकन खोजिराखेका छौँ। र हामी के का लागि कहाँ पुग्नका लागि दौडेका छौँ, हामी के पाउनका लागि हामी खोजिराखेका छौँ भन्ने कुरा बुझौँ। र आजको दिनमा अझ हामी एउटा सङ्कटमा छौँ, विश्व एउटा सङ्कटमा छ, मानव समुदाय सङ्कटमा छ, र हामी सबै सङ्कटपूर्ण घडीमा यो कार्यक्रमको पनि आयोजना गरेका छौँ। र आजको दिनमा खास गरी यो कोभिडले सृजना गरेको यो सङ्कट र अनिश्चितताका बेला अझ धेरै हरेक क्षेत्र यसबाट प्रभावित छ र हरेक क्षेत्रलाई यो योगको महत्त्व छ र योगले त्यो क्षेत्रलाई पुनर्जागृत गर्नका लागि योगको महत्त्व छ भन्ने आत्मसात गर्दै यो कार्यक्रमको आयोजना गरिएको हो। र यो एउटा कार्यक्रमले मात्रै हाम्रा सबै प्रश्नहरूलाई उत्तर दिन सक्दैन, हाम्रा सबै आकाङ्क्षाहरूको सम्बोधन गर्न सक्दैन। धेरै प्रश्न मेरा मनमा पनि छन्, म व्यक्तिगत रूपमा पनि यहाँहरूसँग फेरि जोडिनेछु। म विनोदजीलाई अनुरोध गर्न चाहन्छु, सायद उहाँले अलिकति धन्यवाद व्यक्त गरिदिनु हो भने, किन भन्दा धेरै मेहनत गर्नुभएको छ, धन्यवाद व्यक्त गरिदिनु भयो भने त्यसपछि यसलाई हामी कन्क्लुड गर्छौँ। हामी अन्त्यमा आइपुगेका छौँ। सबैलाई नमस्कार। आज विश्व योग दिवस 2020 को अवसरमा युवा दार्शनिक समाज नेपाल र इन्डो नेपाल आयुर्वेद अभियानको संयुक्त आयोजनामा सम्पन्न भएको यस विशेष लघु प्रवचन कार्यक्रममा उपस्थित भएर आफ्नो अमूल्य मन्तव्य राख्नुहुने सम्पूर्ण वक्ता गुरुहरूप्रति कृतज्ञता व्यक्त गर्दछु। साथै कार्यक्रमलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आदरणीय इन्दिरा पन्तलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै यस कार्यक्रमको आयोजक संस्थाको तर्फबाट को प्रतिनिधिको रूपमा म डाक्टर मेरा मित्र डाक्टर राम पण्डितलाई धन्यवाद दिन चाहन्छु र साथै यस कार्यक्रममा सहभागी भएर आफ्नो अमूल्य समय दिनुभएका सम्पूर्ण सहभागीहरूलाई धन्यवाद भन्दै कार्यक्रम औपचारिक रूपमा समाप्त भएको जानकारी गराउन चाहन्छु। सबैलाई नमस्कार, धन्यवाद, धेरै धेरै धन्यवाद, सबैलाई नमस्कार।